आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 28औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ अनि सधैँझै iOS र एन्ड्रोइड को पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्नका लागि लगाइएको लकडाउनले मुलुकको अर्थतन्त्रमा करिब 27% हिस्सा ओगटेको कृषि क्षेत्रमा व्यापक असर परेको छ। कुखुरा पालन, दुग्ध क्षेत्र, तरकारी तथा फलफुलको उत्पादन, भण्डारण र बिक्री वितरण नराम्ररी प्रभावित भएको छ। कुखुरा पालन क्षेत्रमा मात्रै पनि करिब 22 करोड भन्दा बढी क्षति भइसकेको यस क्षेत्रका व्यापारी तथा किसानहरूको आकलन छ। त्यस्तै डेयरी एसोसिएसनको हालैको तथ्याङ्कलाई मान्ने हो भने दुग्ध क्षेत्रमा मात्र किसानले झन्डै 7 अर्ब रुपैयाँको क्षति बेहोरिसकेका छन्। समयमा बजारमा पुर्याउन नपाउँदा तरकारी उत्पादकहरूको पनि त्यस्तै हालत छ। हिउँदे बाली भित्र्याउने समयमा मजदुरहरूको अभावका कारण उस्तै समस्या छ। खाद्य सामग्री उत्पादनको मुख्य क्षेत्रमै प्रभाव पर्दा आउँदा दिनमा खाद्य सङ्कटको अवस्था आउने जोखिम बढेको छ। तर लकडाउन लम्बिँदै गर्दा सरकारले कृषि क्षेत्रलाई नै मात्र सम्बोधन गर्ने गरी कुनै ठोस योजना सार्वजनिक गरेको छैन। लकडाउनकै अवधिमा पनि कृषि कार्यलाई सावधानी अपनाएर खुल्ला गर्नुपर्ने, खेतबारीमा फलेको खाद्य सामग्री बजारसम्म ल्याउने संयन्त्र बनाउनु पर्ने यस क्षेत्रका विज्ञहरूले सुझाव दिएका छन्। त्यो सुझाव अनुसार सरकारी संयन्त्र अहिलेसम्म सक्रिय भएको देखिँदैन, जसका कारण एकातर्फ हाम्रा कृषकले खेतबारीमा लगाएको खाद्यान्न कुहिएर जाने अवस्था छ भने अर्कोतर्फ भारतबाट आपूर्ति भइरहेको खाद्यान्नमा निर्भरता बढेको छ। कोरोना भाइरसका कारण कृषि क्षेत्रमा कस्तो क्षति पुगेको छ? कृषि क्षेत्रलाई उकास्नका लागि सरकार के गर्दैछ? सम्भावित खाद्य सङ्कटको जोखिमबाट जोगिन के गर्नुपर्छ? अहिले किसानले कस्तो क्षति बेहोरिरहेका छन्? उनीहरूलाई कृषि कर्मप्रति निरन्तर लाग्न र भोलिका दिनमा आइपर्ने खाद्य सङ्कटबाट बच्नका लागि सरकारले कस्तो कदम चाल्नुपर्छ? यस्तै प्रश्नको जवाब खोज्नमा मसँग हुनुहुन्छ नेपाल किसान सङ्घका केन्द्रीय सभापति भानु सिग्देल। भानु सिग्देल राष्ट्रिय किसान आयोगका सदस्य पनि हुनुहुन्छ। त्यसैगरी कृषि अनुसन्धान परिषदकी सदस्य कृषिविद यमुना गले, कृषि अनुसन्धान परिषद नारका सदस्य तथा कृषिविद डाक्टर कृष्ण पौडेल र कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव तथा प्रवक्ता डाक्टर हरिबहादुर केसी। तपाईहरु सबैलाई टफ टकमा स्वागत छ। म आजको संवाद सबैभन्दा पहिले किसानबाट सुरु गर्न चाहन्छु। किसानको प्रतिनिधित्व गर्दै आज हामीसँग भानु सिग्देल हुनुहुन्छ। भानु सिग्देल नेपाल किसान सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र किसान आयोगका सदस्य पनि हुनुहुन्छ। भानुजी, मलाई भनिदिनुहोस्, एउटा किसान खेतमा बसेर उभिँदाखेरि कोरोनालाई कस्तो देखिरहेको छ? किसानहरूलाई कस्तो असर पारेको छ यसले? भूषणजी, तपाईले एकदम करेन्ट क्वेसन सोध्नुभयो, तर एन्सर तपाईले पृष्ठभूमिमै दिइसक्नुभयो जस्तो मलाई लागेको छ। जे कुरा तपाईले पृष्ठभूमिमा विस्तृत रूपमा भन्नुभयो, समस्या त्यही हो। कोरोना भाइरसले जनता, खास गरी किसान, आफ्नो गाउँमा लकडाउन त छ, तर किसानहरू लकडाउन भएको कारणले आफ्नो खेतबारीमा जान छोडेका छैनन्। खेतबारीमा गएका छन्, सामाजिक दूरी राखेका छन्, उत्पादन गर्ने समस्या छैन। तर उत्पादित वस्तुको बजार त्यतिको एक्सेस नहुँदाखेरि सागपातदेखि लिएर दुध, दही, डेरीका उत्पादन अनि कृषि पशुपालनका क्षेत्रको समस्या, अनि त्यसपछि गएर तपाईँको कुखुरा र पोल्ट्रीको समस्या जुन तपाईँले उठाउनु भयो, त्यसले अत्यन्त गम्भीर सङ्कट पारेको छ किसानहरूलाई। र खास गरिकन अहिले किसानलाई हेर्ने हो भने हामीले एक थरी किसान कस्तो छ भन्नलाई भने काम नगरिकन खान नपाउने, त्यो अहिले सबभन्दा ठुलो सङ्कटमा छ। काम गर्न नपाउने कृषि श्रमिक, मैले सबभन्दा बढी समस्या अहिले कृषि श्रमिकलाई देखाएको छु। उसको बिहान बेलुकीको चुलो चम्को चल्या छैन, एउटा त्यो समस्या छ भने अर्को जसले उत्पादन गरे, उत्पादन गर्नेले बजारको एक्सेस नहुँदाखेरि घाटा भएर अब उत्पादन गर्न ऊ प्रेरित छैन। र त्यस
तेस्रो के छ भने अब उत्पादन गर्छु भन्नेलाई फेरि समस्या के छ भने मल बिउदेखि लिएर यी सबै कुराहरू प्राप्त छैन, त्यसो भएर भोलिको उत्पादन पनि हुने देखिँदैन। त्यसैले समग्रमा हेर्दाखेरि एउटा किसानको प्लेटफर्मबाट उभिएर हेर्दाखेरि सरकारले किसानका यी मूलभूत, मैले खास गरिकन 4वटा कुरा अहिले आउँदै कृषि श्रमिकको समस्यालाई पहिला सम्बोधन गर्नुपर्छ। उसलाई अहिले उत्पादन गरेर उत्पादित खाद्यान्न खाने समयसम्मको लागि अथवा उसले ज्याला मजदुरी गरेर श्रम गरेर आफ्नो भरण पोषण गर्न नपाउँदासम्मको लागि राज्यले चाहिँ उसको राहत दिएर उसको म आउँछु भानुजी। म पहिले तपाईको समस्या सोध्दैछु। तपाईको खेत र तपाईको घर टाँसिएको छ भने त तपाईले काम गर्न पाउनु भएको छ, तर यदि खेत पर छ भने यो एउटा किसान खेतसम्म पुग्ने अवस्था छ र लकडाउनमा? करिब तपाईको यो प्रश्न त्यस्तो गम्भीर समस्या छैन जस्तो मलाई के लाग्छ भने सबैले आफ्नो घर र आफ्नो खेतबारी लगभग नजिकै राखेका छन्, त्यति टाढा छैन। समस्या कसलाई छ भन्दा मजदुरलाई छ, जसले आफ्नो खेती गरेको छ उसको चाहिँ घरको र त्यो खेतसम्म जाने सामाजिक दूरी कायम राखेर खेतमा जाने अवस्था छ। ओके, यमुना घलेजी, तपाईँ कृषि विज्ञ हुनुहुन्छ। तपाईहरूले 10 दिन अगाडि, केही विज्ञहरूले 10 दिन अगाडि नै सरकारलाई एउटा सुझाव दिनुभएको थियो कि कृषि क्षेत्रलाई सुचारू बनाउन। त्यसलाई सरकारले केही रेस्पोन्ड गर्यो? तपाईहरूले के माग गर्नुभएको थियो? सरकारको प्रतिक्रिया के छ त्यसमा? यसलाई चाहिँ सरकारले त्यसमा चाहिँ प्रत्यक्ष रूपमा कसरी सम्बोधन गर्यो भन्ने भन्दा पनि समग्रतामा हेर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले चाहिँ मैले कसरी हेर्छु भने कृषि क्षेत्र दुईटा तरिकाले प्रभावित हुने देखियो। जस्तो वुहानको त्यो तपाईको विश्व स्वास्थ्य संगठनको अध्ययन प्रतिवेदनले पनि देखाएको छ 21.6% चाहिँ किसान र श्रमिकहरू हुनुहुन्छ संक्रमित मध्ये भन्ने। त्यसले गर्दाखेरि एउटा चाहिँ उहाँहरू आफै संक्रमणमा पर्ने सम्भावना पनि एउटा देखियो। अर्को चाहिँ उहाँहरूको आफ्नो उपजहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, बाली प्रणालीलाई कसरी व्यवस्थापन गर्ने र उत्पादित वस्तुहरूलाई बजारमा कसरी पुर्याउने भन्ने अर्को पाटो भयो। र त्यस पछाडि बारीमा तयार भएको फसलहरू चाहिँ लिनलाई श्रमिकहरूको व्यवस्थापनको पाटो भयो। र त्यस पछाडि अब आउने सिजनमा कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने अर्को पाटो भयो। र त्यसभित्र पनि अझ बढी सरकार राख्नुपर्ने कुरा चाहिँ हाम्रो के हो भने कृषिलाई चाहिँ अनौपचारिक क्षेत्र नै को रूपमा हेरिने र अनौपचारिक क्षेत्रभित्र पनि धेरै जसो श्रमिकहरू चाहिँ महिलाहरू चाहिँ कृषि क्षेत्रमा काम गर्ने, उहाँहरू चाहिँ प्रायः श्रमिकै रूपमा काम गर्ने केही व्यवसाय चाहिँ सुरु भइरहेको अवस्था हो। त्यसैले गर्दाखेरि समग्रतामा हेर्दाखेरि हामीले जुन अपिल गर्यौं एउटा विज्ञहरूको समूहतर्फबाट भने अपिल गर्यौं, त्यो चाहिँ समग्रतामा कृषि क्षेत्रलाई एउटा चाहिँ तपाईको खाद्य सुरक्षाको हिसाबले महत्त्वपूर्ण भयो। अर्को चाहिँ केही व्यवसायमा आउन थालेका व्यवसायीहरूलाई निरुत्साहित नहोस्, हतोत्साहित नहोस् भनेर उहाँहरूलाई चाहिँ संरक्षण गर्दै लाने कुरा पनि भयो। र तेस्रो चाहिँ अब आउने सिजनलाई कम्तीमा पनि हामीले उत्पादनमूलक बनाउन सकेन भने त्योभन्दा पछाडि चाहिँ अझ भोकमरीको अवस्था चाहिँ विकराल हुन सक्छ भन्ने एउटा सांकेतिक हिसाबले पनि हेर्यौं। त्यसैले गर्दाखेरि हामीले समग्रतामा हेर्यौं र त्यसभित्रको विविध पक्षहरू हेर्ने हो, खास गरिकन साना किसानका पक्ष, महिलाहरूका कुराहरू हेर्ने हो भने त्यो फेरि अलिकति जटिल छ। त्यसैले गर्दाखेरि महिलाहरूको समग्रतामा त अझ कुरा गर्न हामीले पाएको छैनौं र म अहिले के त्यसमा पनि छलफलमा ल्याउँछु। हुन्छ, पछि हामी त्यसमा कुरा गर्छौं। तर तपाईले उठाएकै कुरा कृषिसँग जोडिएको उत्पादन, त्यसको बजार र त्यसको मजदुरहरूको जुन कुरा उठाउनु भयो नि, त्यसको समग्र अवस्था चाहिँ के देख्नुभयो? तपाईले कुनै अध्ययन गर्नु भएको छ? कुनै त्यस्तो ठोस केही प्राप्त गर्नु भएको छ? केही आकलन छ? अहिले मैले यो अवधिमा चाहिँ मैले धेरै अन्तर्राष्ट्रिय स्तरमा पनि के भइराखेको छ त्यसको बारेमा पनि अध्ययन गरिरहेको छु र अहिले पनि देशभित्र पनि धेरै यो लेखहरू यसै बारेमा आइरहेको छ, छलफलहरू यसै बारेमा आइरहेको छ। राजनीतिज्ञहरू, अर्थशास्त्रीहरू, हामी कृषिका मान्छे त हामी भइहाल्यौं र सबैजनाले कृषिलाई एउटा सम्भावित क्षेत्रको रूपमा चाहिँ हेरिराखेको अवस्था छ र सँगसँगै म स्थानीय सरकारहरूसँग पनि छलफलमा बसिराखेको छु यो अवस्थामा चाहिँ। त्यसैले समग्रता के देखिएको छ भन्दाखेरि
खास गरिकन उत्पादन भइसकेका फसलहरूको व्यवस्थापनमा चाहिँ एकदमै ठुलो चुनौती देखिया छ। त्यसमा खास गरिकन यो बजार व्यवस्थापनको पाटोमा र त्यसमा पनि महिलाहरूलाई म अलिकति जोड दिन चाहन्छु, किनभनेदेखि महिलाहरूमा 3 खालको चाहिँ जिम्मेवारी छ। एउटा चाहिँ उत्पादकको हिसाबले उहाँहरू श्रमिक पनि हुनुभयो, उत्पादक पनि हुनुभयो। एउटा चाहिँ उहाँहरू केही चाहिँ व्यवसायी भएर आउनु भएको छ, त्यो व्यवसायीको हिसाबले हेर्छु मैले। र तेस्रो चाहिँ तपाईँको घरमा बसेर भान्सा व्यवस्थापन गर्नु पर्दाखेरि एउटा बजारमा सहज रूपमा नपाइने, एउटा हाम्रो उत्पादनको क्षेत्र नै अलिकति विचलित हुन खोजेको अवस्था र घरमा अहिले सबैजना परिवार घरमा बस्दाखेरि उहाँहरूले लिनुपर्ने जिम्मेवारी जुन चाहिँ हाम्रो सेवामूलक कार्य भन्छ। अरू बेलामा पनि समग्र रूपमा भन्दाखेरि सेवामूलक काममा चाहिँ पुरुषको दाँजोमा महिलाले 3/3 बढी चाहिँ काम गर्छ भनिन्छ। तर अहिले लकडाउन पछि चाहिँ उहाँहरूको काम अझ बढेको छ। त्यसैले गर्दाखेरि समग्रतामा हेर्दाखेरि महिलाहरूलाई चाहिँ उत्पादनमा श्रमिक नपाउने एउटा पक्ष। अघि तपाईँले एउटा भानुजीलाई सोध्नुभयो फार्ममा जानलाई कस्तो छ भने, मैले चाहिँ व्यवसायीहरूसँग कुरा गर्दाखेरि महिला व्यवसायीले के भन्नुहुन्छ भने पुरुषहरूको चाहिँ स्कुटर छ, बाइक छ, उहाँहरू चाहिँ गइहाल्नुहुन्छ, हामीलाई चाहिँ खेतमै पुग्न पनि गाह्रो छ, जान आउन पनि गाह्रो छ भन्नुहुन्छ कि त्यो एउटा पाटो भयो, खेतमा जानै गाह्रो छ भन्नुहुन्छ। दोस्रो चाहिँ उहाँहरूको उपज चाहिँ अरूको तुलनामा के छ, तपाईँहरूको उपजहरू गइराखेको छ भन्दा उहाँले के भन्नुहुन्छ भनेदेखि 2टा कारणले गइराखेको छैन हाम्रो उपजहरू। एउटा चाहिँ हामीसँग गाडी अथवा मोटरसाइकल पास लिएर हामीसँग चाहिँ धेरै त्यो छैन, त्यसैले गर्दाखेरि हामीले आफ्नो उपज अथवा आफूसँग संलग्न भएको महिलाहरूको उपज पुर्याउन सकेका छैनौँ भन्नुहुन्छ एउटा। अर्को चाहिँ यो प्रविधिको हिसाबले सबै तपाईँको अनलाइन अहिले एकदम अनलाइन गइरहेछ। धेरै महिलाहरू चाहिँ त्यो अनलाइनमा पनि जान सक्नुहुँदो रहेछ, किनभने त्यो प्रविधिसँग उहाँहरू चाहिँ त्यति साक्षात्कार नभएको हुँदाखेरि फोटो खिचेर अनलाइनमा हाल्ने, त्यो एप्स बनाउने, त्यस पछाडि तपाईँको त्यो फोटोलाई पनि अलिकति आकर्षक हिसाबले हाल्नुपर्छ भन्नुहुन्छ अरे, त्यो पनि हाल्न नजाने। त्यसैले गर्दा उहाँहरू इभन अनलाइनमा पनि उहाँहरू चाहिँ अलिकति प्रभावित भइरहेको देखिन्छ। त्यसैले गर्दाखेरि अब घरमा अलिकति म अर्को पाटो एउटा राख्छु। घरमा पनि अहिले व्यवसाय जस्तो फुल व्यवसाय गर्नुभयो केही साथीहरूले भनेदेखि घरमा पनि अहिले अब फुल त तत्काल खान पनि मिलेन, बजारमा लान पनि मिलेन र भण्डारण गर्न पनि मिलेन। अनि अहिले चाहिँ अब फुल व्यवसाय मात्रै होइन, अरू पनि व्यवसाय गर्ने खास गरी महिला व्यवसायीहरूलाई चाहिँ घरमा अलिकति एक खालको चाहिँ प्रेसर पनि छ, किनभने उहाँहरूले चाहिँ आफ्नो चाहिँ सम्पत्ति नभइकन परिवारको सम्पत्ति धितोमा राखेर काम गर्दाखेरि अहिले चाहिँ यो व्यवसाय चाहिँ अलिकति अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई चाहिँ प्रश्न चाहिँ धेरै गरिन्छ घरमा। त्यसैले गर्दा हामीलाई सबै घरमा बस्ने बिहानदेखि बेलुकासम्म त्यो भनिराख्दाखेरि चाहिँ अब यस्तै पनि व्यवसाय डुबेको छ, आफ्नो समझ छ। त्यसमाथि घरमा सबैले यो नगर यो गर भन्दै गर्यो भनेर अहिले त्यो पनि एउटा हामीले दबाब खेपिराखेका छौँ भन्नुहुन्छ उहाँले। त्यसैले गर्दाखेरि महिलाहरूको समस्या अलिक फरक छ। ठिक छ यमुनाजी, म डाक्टर कृष्ण पौडेलजीकोमा जान चाहन्छु। डाक्टर कृष्ण पौडेल कृषि विज्ञ हुनुहुन्छ। उहाँ विशेष गरी पछिल्लो समय खानाका लागि खेतीपाती अथवा खाद्यान्नका लागि कृषि भनेर अभियानमै लाग्नु भएको छ। डाक्टर पौडेल, मलाई भनिदिनुहोस् कि यो लकडाउनले कस्तो जोखिम बढायो? हामी यसै पनि हाम्रो कृषि भूमिहरूमा सबै घर फले, कङ्क्रिटका घर, कृषि जमिन मासियो। अब भोलि हामी अधिकांश दाल चामल सबै विदेशी भूमिबाट चाहिँ आयात गरेर खान्छौँ, हाम्रो उत्पादनले खान पुग्दैन। पहिले केही निश्चित जिल्लाहरू थिए, माथि हिउँ पर्ने जिल्लाहरू, जहाँको उत्पादनले 2-4 महिना खान पुग्दैन, तलको उत्पादनले तिनलाई पुर्याउँथ्यौँ। अब त तलका उर्वर भूमिहरूकै जिल्लावासीलाई चाहिँ वर्षभरि पुग्नका लागि आयात गर्नुपर्ने अवस्था आयो। अब यो लकडाउनले के सङ्केत गर्छ खाद्यान्न सङ्कटका लागि अथवा खाद्य सुरक्षाका हिसाबले? अब यो एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्न हो भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो, मैले यहाँहरूका विचारहरू सुने, दिलजी अन्यथा नलिनु होला। यहाँले जसरी यो प्रश्नलाई फ्रेमिङ गर्नुभयो, ढाँचामा राख्नुभयो, र अरू साथीहरूले किसानका समस्या भनेर जुन हिसाबले व्यावसायिक खेतीको कुरा गर्नुभयो, मलाई अहिले अलिक डर लाग्दैछ तपाईँहरूसँग कुरा गर्न। यहाँहरूले चाहिँ व्यावसायिक खेतीपातीका त कुरा गर्नुभयो, तर हामीले जे मुद्दा उठाउन खोजेका थियौँ त्यहाँ पुग्नु भएन। के भने हामी खानाका लागि गर्दैछौँ कि खेतीपाती बेचेर पैसाका लागि गर्दैछौँ भन्ने प्रश्न जिउँदै भयो भन्ने लाग्छ। किन मैले यसरी भने तपाईँले जे प्रश्नबाट फ्रेमिङ गर्नुभयो वा अरू साथीहरूले जेबाट उत्तर दिन खोज्नुभयो, त्यसले हाम्रो अहिले पनि एकदमै विपन्न अवस्थामा आफ्नो जिन्दगी बिताउन बाध्य, पेटभरि खान नपाउने किसान श्रमिकका कुरा कसैले पनि गर्नुभयो। यसको अर्थ यो लकडाउनले तिनलाई छुँदैन, यो बन्दाबन्दीले तिनलाई छुँदैन। मलाई के लाग्छ भने अहिले हामी
प्रश्न नै गलत सोध्यौँ कि भन्नेमा पुग्दैछु। अच्छा, म त्यो विषयमा हिजो पनि कुरा गरिरहेको छु, आज 28औं अङ्क हो, भोलि पनि कुरा गर्छु। आज तपाईसँग म कृषिमा कुरा गर्दैछु। लकडाउनले कृषिलाई के असर पर्यो? मेरो प्रश्न के हो भने, तपाईँलाई फेरि दोहोऱ्याउँछु, तपाईँ खाद्यान्नका लागि खेतीपातीको अभियानकर्ता, मलाई यो मात्रै भनिदिनुहोस् कि यो लकडाउनले हाम्रो खाद्यान्न उत्पादनमा कमी आयो अथवा कृषि गतिविधिहरू नहुँदाखेरि यसले खाद्यान्न सुरक्षामा कस्तो असर पर्छ? फोकस हुनुभयो हुन्छ प्रश्नमा। होइन, मैले त्यसैमै कुरा गरौँ। मैले के भन्नु भनेदेखि अहिले त यसले त मलाई लाग्छ यो अहिले कोरोनाले भन्दा पनि कोरोनाका नामको महामारीले अहिले सबैभन्दा ठुलो सङ्कट पारेको त हाम्रो खाद्यान्नमै हो भन्ने लाग्छ। त्यो अर्थमा हामी अहिले बन्दाबन्दीमा बस्दा वा यो चाहिँ एक खालको चाहिँ बन्दी जीवनमा बस्दा खानेकुराको जो गर्ने कुराको सङ्कट त छँदैछ। तर यहाँबाट बाहिर निस्केपछि पनि हामीले अहिले यो चाहिँ हाम्रो सबैभन्दा राम्रो खेतीपाती लगाउने मौसम, त्यो मौसममा किसानहरू खेतबारीमा जान नपाउने, खेतबारीमा गए पनि त्यहाँ गएर खेती गर्ने उपयुक्त वातावरण नबन्ने र अहिले जुन खालले चाहिँ सिङ्गो राज्य अब हामी होइन, अब यसका विभिन्न तहका मान्छेहरूले जसरी यसलाई आतङ्कित बनाएका छौँ यो बन्दाबन्दीलाई कोरोनाका नाममा, यसले त हाम्रो खेतीपाती समग्र रूपमा तहस नहस हुँदैछ। त्यसो भएर मैले यहाँले उठाउनु भएको प्रश्नबाट कुरा गर्दाखेरि केही तथ्याङ्कमा फर्केर जानुपर्छ होला। जस्तो यो बिचमा होइन कस्तो खालको आयातहरू बढिरहेको छ, अनि खानेकुराको सङ्कटले यो सहर बजारका उपभोक्ताको मात्रै होइन, व्यावसायिक कृषकको मात्रै होइन, आम किसानहरूको चाहिँ अब एक वर्षका लागि गर्ने खाने बन्दोबस्तको कुरा कसरी कमजोर हुँदैछ भन्नेबाट कुरा गर्नुपर्छ भन्ने लाग्छ। त्यसरी हेर्दाखेरि मैले त अलि गम्भीर हिसाबले नै सङ्कट देख्दैछु अगाडिको हिसाबले कुरा गर्नुहुन्छ भने। किनभने यो खालि कोरोनाको बन्दाबन्दी बन्द भएपछि अनि हामी कुरा गरौँला भन्ने कुरा छैन। हामीले आजैदेखि, किनभने यो हाम्रो सबैभन्दा उपयुक्त मौसम खेतीपाती गर्ने, खास गरी उत्तरी गोलार्धको हाम्रो चाहिँ शिवरात्रिदेखि सुरु हुने पालुवा हुने, बनाउने, फुल खेल्ने, बिउ उम्रने हाम्रो एक वर्षको जीवन मान्ने प्रक्रिया हो। यो प्रक्रियामै अवरुद्ध भएपछि के हुन्छ भनेर त अलि फराकिलो हेर्नुपर्छ होला भन्ने लाग्छ। खाद्य सुरक्षामा यो लकडाउनले कस्तो खालको जोखिमहरू ल्यायो? कस्तो खालको जोखिमहरू देख्नुहुन्छ? मूलत के हो भने नि तपाईँलाई अहिले त म दुईटा हिसाबले भन्छु। एउटा, अहिले नै धेरै मान्छेहरूले पेटभरि र राम्रोसँग खान पाएछन्, हामी त्यो कुरा पहिनेर गनेनौँ भन्ने हो मेरो एउटा। दोस्रो कुरा म के भन्छु भने यसले भोलि पार्ने असर, जस्तो मैले अघिल्लो पटक पनि कुरा गरेँ, हाम्रो सामान्यत हिउँदे बाली भित्र्याउने र बर्खे बाली लगाउने बेला हो यो बेला। हिउँदे बाली भित्र्याउने बेलामा भित्र्याउन पाएको छैन र बर्खे बाली लगाउने बेलामा लगाउन पाएको छैन। सँगै यहाँले भने जस्तो केही व्यवसायिक किसानहरूले आफ्नो भएको उत्पादनहरू ठिक ढङ्गले बेच्न पाएको छैन। तर हामी अहिले काठमाडौँका उपभोक्ता महँगीको मारमा परिरहेका छौँ। मैले काठमाडौँबाट कुरा गरेँ कि हामी चाहिँ महँगोमा किन्न बाध्य छौँ र किन्न चाहेर जति पनि किन्न पाएको छैनौँ। अर्को सँगै यसले ल्याएको त्रासले के भएछ भने अहिले तपाईँले चाहिँ आजभोलि त अलि फेरबदल आएको छ मान्छेहरूको प्रवृत्तिमा। म यसलाई सकारात्मक हिसाबले पनि हेर्छु। एकखालको सामुदायिक भावना बढेको छ। हामी मेरो ठाउँबाट कुरा गर्दैछु, हाम्रोमा त किसानहरूले फेरि अब फर्केर आफ्नो जिन्दगीका बारेमा नयाँ ढङ्गले विचार गर्न सुरु गर्नुभएको छ। तर म 2 हप्ता अगाडिसम्मको कुरा गऱ्यो भने यति धेरै आतङ्कित थियो कि दोकानमा कुनै सामान पनि थिएन, महँगी उस्तै थियो। त्यसले गर्दाखेरि मैले आजको कुरा गरेँ। भोलिको कुरा गर्दा आज सरकार, यहाँ अहिले हरिजी हुनुहुन्छ बोल्नु होला, आज सरकारले चाहिँ एक शब्द पनि बोलेको छैन खेतीपाती के गर्ने हो। सरकारले त यसको अगुवाई गर्नुपर्ने हो यस्तो सङ्कटका बेलामा, कि कसरी किसानहरूको आत्मबल बढाउने, कसरी किसानहरूलाई खेती गर्न सक्षम बनाउने, उहाँहरूलाई सहजीकरण गर्ने, उहाँहरूलाई बिउ। ठिक छ डाक्टर साहब, म डाक्टर हरिबहादुर कार्कीकोमा जान चाहन्छु। डाक्टर हरिबहादुर केसीकोमा जान चाहन्छु। प्रवक्ता हुनुहुन्छ कृषि विकास मन्त्रालयका। हरिजी, मलाई भनिदिनुहोस् कि यो लकडाउनले पर्टिकुलरली कृषि क्षेत्रमा कस्तो खालको प्रभाव पार्यो? त्यसको केही तथ्याङ्कहरू तपाईँले सङ्कलन गर्नुभएको छ, केही अध्ययन गर्नुभएको छ मन्त्रालयले? अनि त्यस पछाडि तपाईँका अरू काम कारबाहीमा आउँछु। पहिले मलाई त्यसको अवस्था देखाइदिनुहोस्। अब धन्यवाद पाठकजी। यो
लकडाउनले कृषि क्षेत्रमा पारेको असरहरू र यसको प्रभावको बारेमा अलिकति हाम्रा सरहरू म्याडमहरूले अलिकति जानकारी गराउनु भएको छ र हामी बेखबर छैनौँ। हामी सुरुदेखि नै लकडाउनको डे 1 देखि नै हामी किसानहरू सँगै छौँ। यद्यपि कुरा कसरी भयो भने हामी स्वास्थ्य अहिलेको पहिलो प्राथमिकता हो र स्वास्थ्यका जुन हाम्रा विभिन्न हाम्रा पालना गर्नुपर्ने विधि विधानहरू छन् त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन भन्ने खालले हामीले राज्यबाट सुरुमा त्यसरी मेसेज गयो र पहिलो हप्ता लकडाउनको पहिलो हप्ता चाहिँ किसानहरूलाई खास गरेर कृषि व्यावसायिक किसानहरूलाई साँच्चै नै अलिक गाह्रो भएको थियो आफ्ना उत्पादनहरू अलिकति बजारसम्म लैजाने र अन्य कामहरूको लागि पनि, किनभने हामीले घरै बस्नुस् केही नगर्नुस् भन्ने हिसाबले नै हामीले त्यो सहजीकरण गरेकै हो। तर बिस्तारै यसलाई अलिकति परिमार्जन अलिकति खुकुलो गरियो। क्याबिनेट बैठकबाट नै कृषिजन्य क्रियाकलापहरू नरोक्ने र त्यसको लागि सामाजिक दूरी भौतिक दूरी लगायतको सुरक्षाका कुराहरूलाई अपनाएर काम गर्ने भनिसकेपछि हामी त्यही मेसेज किसानहरूलाई पटक पटक धेरै मिडियाबाट दिइरहेकै अवस्था हो। र क्षतिको कुरा र किसानको अवस्थाको कुरा गर्दाखेरि धेरै अघि हाम्रा पूर्ववक्ता सर म्याडमले भन्नुभएको छ, बढी पोल्ट्रीमा अलि सबभन्दा धेरै असर देखियो, त्यसपछि डेरीमा देखिया छ, तरकारीमा, केरामा र फुलमा यिनीहरूमा अलि बढी क्षति देखिया छ। र अझै भन्दाखेरि जुन खेती सहरी उपभोक्ताको लागि लक्षित गरेका व्यावसायिक खेतीहरू थिए तिनीहरू चाहिँ सहरमा असाध्य यो कृषि वस्तुको माग कम भएको कारणले यहाँ रेस्टुरेन्ट चल्या छैन, होटेल चल्या छैन, पार्टी प्यालेस लगायत अन्य सबै थोक बन्द भएको र सहरी जनसङ्ख्या चाहिँ गाउँतिर गएको कारणले असाध्य माग कम भयो। माग कम भएपछि ती कुराहरू ती वस्तुहरूको बजारीकरणमा असाध्य अप्ठ्यारो परेकै हो सुरुमा। र ती कुराहरूको यो कति क्षति भइरहेछ भन्ने कुरा चाहिँ हामीले हाम्रा पालिका अहिले त हामी 3 तहको सरकारको कुरा गर्छौँ र तिनै तहको सरकारले कृषि सम्बन्धी कामहरू गर्ने भएको हुनाले हामीले पालिकाहरूलाई पनि त्यो खालको रेकर्डहरू राख्न अनुरोध गरेका छौँ र त्यो रेकर्डहरू राखिएको छ। प्रदेश सरकारहरूसँग हामीले रेकर्डहरू मागेका थियौँ अघिल्लो हप्ता र कति कति क्षति भयो र अब कसरी जाने भन्ने हिसाबले हाम्रो माननीय मन्त्रीज्यूले प्रदेशका मान्य मन्त्रीज्यूहरूसँग छलफल गरेर पनि यसका बारेमा धेरै कुराहरू भएको छ। र त्यसो हुँदाखेरि हामीसँग चाहिँ विभिन्न प्रदेशबाट अहिले कति किसानहरूको कति क्षति भयो होला अनुमानित र त्यसको राहतको प्याकेज कसरी जान सकिन्छ होला भन्ने खालका तथ्याङ्कहरू अहिले आइरहेका छन्। सबै प्रदेशको आइसकेको छैन र प्रत्येक दिन यो थपिरहेछ। त्यसो भएर एकै दिनमा यति भनेर टुङ्ग्याउन सकिने अवस्था पनि अहिले छैन र लकडाउन कति दिन जान्छ भनेर अझै भन्न सकिने अवस्था नभए हुनाले यो क्रम अलिकति बढ्ने नै छ। त्यही भएर हामी सङ्कलनकै क्रममा छौँ, ती कामहरू भइरहेका छन्। मूलत यो बिचमा हामीले सहजीकरण राहत भन्दा पनि सहजीकरण किसानको उत्पादनलाई बजारमा कसरी लैजान सकिन्छ भन्ने कुरामा नै धेरै समय लगायौँ। त्यो नै म आफै पनि मन्त्रालयको ऱ्यापिड रेस्पोन्स टिममा बसेको हुनाले मैले मेचीदेखि महाकालीसम्मका धेरै किसानहरूलाई सहजीकरणका कामहरू म लगायतको हाम्रो टिमले गर्यो र विभिन्न समयमा अघि पनि मैले भने स्थानीय प्रशासनहरूसँगको समन्वयका कुराहरू आए, पालिकाहरूसँग प्रदेशहरूसँगको समन्वयका कुरा आए र प्रदेश सरकारका साथीहरूले सरहरूले पनि धेरै यसमा समन्वय सहजीकरण गर्नुभएको छ। यो हिसाबले हामी काममै सहजीकरणकै त्यो सहजीकरण र समन्वय तपाईँको मन्त्रालयको काम गरेको तपाईँले भन्दै गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ पर्टिकुलरली फार्मर्सले चाहिँ के अनुभूत गरे, उसकामा उसलाई परे के गर्नुभयो, ठ्याक्कै उसलाई फरक के पर्यो? होइन, ठ्याक्कै भन्दाखेरि अब किसानका उत्पादनहरू पहिला त उनीहरूको उत्पादित वस्तुको खेर जाने अवस्थालाई कम गर्न पर्यो। अब पुरै जिरो बनाउन सकिने अवस्था अहिले खासै धेरै ठाउँमा छैन पनि, कम गर्न सकिने हिसाबले हामीले पहल गऱ्यौँ। जस्तै अहिले भन्दाखेरि बजारीकरणका कुरामा, तिनका ढुवानीका कुरामा, इभन सरकारी गाडीबाट पनि किसानका उत्पादनहरू अहिले बजारसम्म ढुवानी गरिदिने गरिएको छ। पालिकाहरूले विभिन्न पालिकाहरूले कृषिजन्य वस्तुहरू आफ्ना राहतका प्याकेजहरूमा संलग्न गराउनु भएको छ र विभिन्न जस्तै इभन ढुवानीकै लागि पनि पटक पटक
अप्ठ्यारा परेका बेलामा हामीले स्थानीय प्रशासनलाई अनुरोध गरेर कृषिजन्य वस्तुहरूलाई सहज गरिदिनुहोस्, यसलाई नरोकिदिनुहोस् भनेको कुराहरूले गर्दाखेरि पनि किसानहरूका उत्पादन बजारसम्म आएका छन्। यी कुराहरूले गर्दाखेरि सुरुको हप्ता जस्तो अहिले छैन। अहिले बजारीकरणमा केही सहज भएको छ पहिला भन्दा। र यो हामी मन्त्रालय, प्रदेश मन्त्रालय, पालिका, स्थानीय प्रशासन सबैको सहकार्यमा भएको छ। हुन्छ, म भानुजीकोमा आउन चाहन्छु। एउटा किसान भानुजी, मलाई अलिकति विगत चित्र दिनुहोस्। हुन त तपाईँले अघि किसानलाई खेतमा जान समस्या छैन भनेर भन्नुभयो एउटा किसानले, तर अरू साथीहरूले भनिदिनु पर्यो कि टाढा खेतीपाती भएकाहरूलाई जान समस्या छ। तपाईँको खेत र घर नजिक होला, तर धेरै किसान मजदुरहरूको घर र खेत नटाँसिएको पनि हुनसक्छ। मलाई एउटा कुरा भनिदिनुहोस् कि अहिले डाक्टर हरिबहादुर केसीजीले जसरी भन्नुभयो, मन्त्रालयका प्रवक्ताले किसानलाई सहजीकरण गऱ्यौँ भनेर, यो लकडाउनको अवधिमा किसानहरूको घर दैलोमा सरकार आइपुग्न सकेको छ? तपाईँहरूको उत्पादनलाई केही सहयोग गर्न अथवा उत्पादित वस्तुलाई बजारसम्म लानका लागि स्थानीय तहबाट केही सहयोग भएको छ? उहाँले ठुलै फेरि यस्तो चाहिँ बताउनु भयो होइन, तर पर किसानले त्यसको प्रभाव परेको पाएको छैन। किसान आज पनि त्यत्तिकै समस्यामा छ। सरकारबाट राहत पाएको चाहिँ छैन भूषणजी। म तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने यो राहत भन्दा पनि अब राहतको उहाँले कुरा गर्नु भएको छैन। किसानको डाक्टर हरिबहादुरले राहतको कुरा गर्नु भएको छैन। उच्च स्तरीय समिति बनाएको छ राहतका लागि भनेर भन्नुभयो हरिबहादुरजीले होइन। मेरो प्रश्न बनाएको छ, ठिक छ, बनाएको छ, त्यसले राहत दियोस्। तर मेरो भनाइ के भने राहत दिने, हामी राहतमै मात्रै केन्द्रित भएर हुँदैन। अहिले कृष्णजीले पनि एउटा कुरा उठाउनु भयो, किसान जो भोकै बसेको किसान छ, श्रमजीवी किसान छ, त्यसलाई के गर्ने? त्यो भन्दा पनि वृहत रूपले हामीले सोध्नु के पर्यो भने अब जो जहाँ छ, को सत्तामा छ, को प्रतिपक्षमा छ, को विज्ञ हो, त्यो मेजर कुरा भएन। अब देशको अवस्था कता जाँदैछ त्यसलाई हेर्नु पर्यो। अहिले औद्योगिक कल कारखाना खुल्ने अवस्था छैन। अब तपाईँले हाम्रो अत्यन्त आय स्रोतको ठुलो संसाधन मानिएको पर्यटन क्षेत्र पनि भानुजी त्यत्र नजाऊ। तपाईले मैले सोधेको के हो? तपाईको क्वेशन भन्दा म अलिकति डिटेल छु, मैले बुझेको छु, ल्याएर जोड्छु। त्यसमा मैले अलिकति यो भन्नै पर्छ, किनभने मनमा लागेको, मन बोल्न पाउनु पर्यो नि दिलजी। के छ भने हामी छलफलका लागि छलफल नगरौँ। अब जो जहाँ भए पनि, सत्तामा जो भए पनि, सरकार जो भए पनि, साँच्चै यो कृषिलाई उठाउने किसिमको हामीले सोचेनौँ भने देश धराशायी हुन्छ। कृषि हाम्रो अहिले पनि जीविकोपार्जनको प्रमुख साधन हो। झन्डै 1/3 इन्कमको स्रोत पनि हो। त्यो सबैले बुझेको कुरा हो भानुजी। त्यसलाई बचाउनको लागि अब हामी सबै गम्भीर हुनु पर्यो। सरकारले राहत भन्दा पनि यसको स्थायित्व कसरी गर्ने? साँच्चै मर्कामा परेको किसान जो आफ्नो बाली बेच्न नपाएको, आफ्नो उपज बेच्न नपाएको किसानलाई के सहुलियत भयो? अनि उत्पादन कसरी गर्ने? अब नयाँ उत्पादन गर्नका लागि मल बिउ कहाँ गर्ने? भोको बसेको किसानलाई कसरी चाहिँ अहिले फिडिङ गर्ने? यी कुराहरू अलिकति युद्ध स्तरमा योजनाबद्ध ढङ्गले गर्नु पर्यो। यहाँ त के भयो भने नाराको लागि गर्ने, अनुगमनमा पनि जाने, सरकारले पनि समिति बनाइदिने, त्यसरी भएन के। यसलाई वस्तुनिष्ठ ढङ्गले, नेपालको कृषिलाई वस्तुनिष्ठ ढङ्गले अघि बढाउनको लागि हामीले वस्तुनिष्ठ ढङ्गले सोध्नु पर्यो र सही पर काम गर्नु पर्यो। अब हामीले टोली बनाऊँ न, केही नगरपालिकाहरूले गरेका छन्। उत्पादन भएको जुन वस्तु छ नगरपालिकाले किनिदिएको छ, उसले बजारीकरण गरिदिएको छ। कृषकले आफ्नो घरमा बसेर किन्छ नि त, त्यसले बेच्छ नि त। अनि घुम्ती टोली बनाइदिएको छ बिक्रीका लागि। वालिम नगरपालिकाको अस्ति न्युज सुनिरहेको थिएँ मैले। हामीले देशभरि त्यसरी नै असर पर्ने गरेर खान नपाउने किसानलाई राहत दिउँ, उत्पादन गर्ने किसानलाई उत्पादनका सामग्रीहरू दिउँ,
उत्पादन गरिसकेका सामग्रीलाई भानुजी बजारमा मलाई सुनिदिनुहुन्छ? मैले भानुजी मैले तपाईसँग नीतिगत तहको सिफारिस पछि गरौँला, अरू विज्ञहरू पनि छन्। तपाईलाई मैले किसान सङ्घको केन्द्रीय अध्यक्षकै हिसाबले प्रश्न के गरेँ भने किसानको मर्म सोधेको, अरू कुरा होइन। तपाईले मेरो प्रश्न के हो भने किसानले अहिले लकडाउनका बेलामा कस्तो समस्याहरू भोगिरहेका छन्, मन्त्रालयका प्रवक्ताले भने जस्तो किसानले त्यो सहजीकरण महसुस गरेका छ कि छैनन्, के समस्या भनेर सोधेको। तपाईले त्यो समस्या भनिदिनु भयो भने त्यसलाई तिर्न सकिन्छ। म त्यही आइपुगेँ। उहाँले भने जस्तो सहजीकरण भएको छैन। किसानका समस्या भनेका एक थरी किसान श्रम गर्नु नपाएर भोकै छन् हैन, आम्दानी छैन, एउटा समस्या नोट डाउन गर्नुहोस्। दोस्रो के भने उत्पादित वस्तुहरूले बजार पाएको छैन, र तेस्रो के हो भने भावी उत्पादनका लागि उत्पादनका सामग्रीहरू पाएको छैन, मल बिउ जस्ता सामग्रीहरू पाएको छैन। यी तीनटा कुरालाई नहेरिकन राहत हुँदैन। र अहिलेको सरकारले सम्बोधन गर्दाखेरि यी तीनटा मेजर प्रश्नलाई सम्बोधन गर्नुपर्छ। तर हरिबाबुले भने जस्तो यी तीनटा कुरा सरकारबाट सम्बोधन भएको छैन, बरु इग्नोर भएको छ कि भन्नुपर्ने अवस्था हुन्छ। भानुजी हामीसँग अरू आधा घण्टा छ, छलफल गर्छौँ। तपाईँको सिफारिस, तपाईँको सुझाव के छ म लिन्छु, पछि आउँछु। अहिले मैले समस्या मात्रै सोधेको थिएँ। म यमुनाजीकोमा जान चाहन्छु। यमुना घलेजी, तपाईँ मलाई भनिदिनुहोस् कि तपाईँहरूले 10 दिन अगाडि एउटा सिफारिस दिनुभयो। धेरैको प्रश्न के थियो भने लकडाउनका बेला पनि कृषि कार्यलाई जारी राख्न सकिन्थ्यो, तर एकाएक सावधानी अपनाएर गर्न सकिने कामहरूलाई ख्याल गरिएन र एकाएक लकडाउन घोषणा गरियो। त्यसले पुर्याएको क्षति जुन छ त्यसलाई न्यूनीकरण गर्न तपाईँले केही सुझावहरू दिनुभएको थियो होला। तपाईँहरूको त्यतिखेरको ठ्याक्कै बुझाइ के थियो, सुझाव के थियो र त्यसको सरकारको प्रतिक्रिया के थियो? त्यसमा अघि हाम्रो हरि डाक्टर साहबले पनि भन्नुभयो होइन, सुरुको अवस्थामा चाहिँ स्वास्थ्यमा चाहिँ पहिलो कुरा ध्यान दिने भनेर अरू कुराहरू चाहिँ हामीले हठात चाहिँ निर्णय गरेको हुनाले कृषिलाई बिस्तारै खोलियो भनेर भन्नुभयो नि, त्यसैमा एउटा चाहिँ उत्तर छ जस्तो लाग्छ मलाई पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले अरू पेसा व्यवसाय जस्तो भएन, कृषि त प्रकृतिजन्य भए हुनाले तपाईको रोकिँदैन नि, प्रकृति त रोकिँदैन। त्यसैले गर्दाखेरि जति उत्पादन भइराखेको छ, उत्पादन हुनुपर्ने कुराहरू छ, तथा बजारमा जानुपर्ने कुराहरू छ, ती सबै वितरणका कुराहरू छन्। त्यो कुरा चाहिँ अलिकति संवेदनशील क्षेत्र भएको हुनाले त्यसलाई संवेदनशील क्षेत्रमै राखेर त्यही अनुसारको चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने एउटा अर्को पाटो भयो। र तेस्रो पाटो चाहिँ अघि पनि मैले भने यो कृषि आफैमा संवेदनशील क्षेत्र भएको र कृषिमा काम गर्नेहरू चाहिँ अनौपचारिक क्षेत्र पनि गनिने, धेरै जसो चाहिँ श्रमिकहरू पनि त्यही हुने, धेरै जसो महिलाहरू पनि त्यही क्षेत्रमा चाहिँ संलग्न हुने भएको हुनाले त्यो वर्ग अझ बढी संवेदनशील हुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूको चाहिँ काम रोकिने बित्तिकै तपाईको रोजीरोटी खोसिने चाहिँ अवस्था हुन्छ कृषिमा संलग्न भएको श्रमिकहरूको कुरा गर्दाखेरि। र हाम्रो अब लगभग अब 65-70% हाम्रो पारिवारिक कृषि भएको हुनाले उहाँहरूलाई पनि एउटा कस्तो खालको चाहिँ कन्फ्युजन रह्यो भन्दाखेरि हामीले यो सञ्चार माध्यममै सुन्दाखेरि पनि अब घरिघरि हात धुन साबुन पानीले भनियो, हामी त खेतमा गएको हुन्छ, घरिघरि घर आउने हो साबुन पानीले हात धुन कि खेतमै फेरि लगेर धुनुपर्ने हो कि, त्यस्ता खालका कुराहरू पनि भयो। सुरुमा कन्फ्युजनहरू गरेपछि त्यो एउटा सूचना चाहिँ सही सूचना नजाँदाखेरि भएका कन्फ्युजनहरू हो नि त। त्यसैले गर्दाखेरि चाहिँ एउटा समग्रतामा चाहिँ खेतमै जान नहुने रहेछ भन्ने खालको एउटा बुझाइ भइसकेपछि अलिकति त्रसित वातावरण भएको हो, एउटा किसानहरूलाई श्रमिकहरूलाई भएको एउटा त्यो पाटो भयो। दोस्रो पाटो अघि पनि मैले व्यवसायमा भने, व्यवसायमा पनि आजको भोलि के गर्ने भन्ने कुरा थाहा नहुँदाखेरि पनि कन्फ्युजन भयो कि। जस्तो तपाईँको फुलको म उदाहरण मात्र दिन्छु, त्यो फुललाई चाहिँ तपाईँहरूको 5 दिन अगाडिदेखि नै उहाँले होलसेलरले किन्न छाडिदिनु भयो। उहाँहरूलाई चाहिँ थाहा छैन, 5 दिन अगाडि छाडिदिनु भयो, त्यस पछाडि उहाँले फुल कहाँ लाने, अन्त लाने त कुरा आएन। अरू बाली जस्तो स्टोर गरेर राख्न पनि सक्नु भएन भने चाहिँ उहाँहरू घाटामा जानु उदाहरणको लागि। त्यसैले गर्दाखेरि चाहिँ सम्बोधन चाहिँ तपाईँको विषय त्यो उपज विशेष र अलिकति त्यसको संवेदनशीलतालाई बुझेर गर्न पाएको भए अलिक सहज हुन्थ्यो भन्ने हो हाम्रो। त्यसैले गर्दाखेरि त्यो अपिल पनि त्यही मानेमा गरियो। र खास गरी अर्को अन्तिम पक्ष के हो भने बजारमा चाहिँ खानेकुरा एउटा यस्तो खालको चाहिँ सञ्चार प्रभाव भयो कि भारतबाट खाद्यान्न आउन छोड्ने बित्तिकै अब केही पनि हुँदैन जस्तो गरी चाहिँ एउटा चाहिँ चित्रण गरियो सञ्चार माध्यममा पनि, र जानकारीहरू त्यसरी गयो। त्यसले गर्दाखेरि सबैमा एउटा चाहिँ कस्तो खालको त्रास भयो भनेदेखि अब बजारमा केही पनि खाद्यान्नै पाइँदैन कि जस्तो गरी त्रास चाहिँ सृजना भयो। किनभने भन्दाखेरि नै भनिन्छ नि तपाईँको भान्सा भण्डार खाली भयो भने मान्छेहरू त्रसित हुन्छ अरे, तर जमिन नै खाली भयो
भनेदेखि चाहिँ तपाईँ ध्वस्त भयो भने बुझ्नुपर्छ भनिन्छ क्या, त्यो पहिला पुर्खाहरूले भन्ने त्यो हो। त्यसैले गर्दाखेरि अनि तपाईँको त्यो पछिको दीर्घकालीन कुराहरू हेर्ने भन्दा मान्छेले तुरुन्त भान्सा हेरे, भण्डार हेरे, त्यसैले गर्दाखेरि मान्छे त्रसित भए। त्यति त्रसित हुनुपर्ने वातावरण छैन भन्छु म चाहिँ। किनभने म किन त्यो भन्छु भनेदेखि एउटा चाहिँ अघि पनि मैले उठाएको थिएँ अलिकति यो भान्सा व्यवस्थापनको कुरा, हाम्रा यति धेरै अलिकति हाम्रा चाहिँ यति धेरै मौलिक ज्ञान सिपका कुराहरू छन्, हाम्रा आफ्ना खाने प्रविधिहरू छन् कि, त्यसैले गर्दाखेरि ती मौलिक ज्ञान सिपतिर तपाईँ मस्यौराका कुरा गर्नु, दालका कुरा गर्नु, गुन्द्रुकका कुरा, सिन्कीका कुरा गर्नु, त्यो पनि त छ नि हामीसँग। उदाहरणको लागि ती कुराहरू पनि हामीले बिस्तारै खान सक्ने एउटा पाटो भयो। र अर्को पाटो भनेको चाहिँ हाम्रो के हो भनेदेखि तपाईँको खाना व्यवस्थापनको पक्षबाट हेर्दाखेरि चाहिँ हाम्रा मौलिक तरिकाहरू छन् के, जात जाति अनुसारका तरिका। त्यसैले गर्दा सम्बोधनको पाटोमा चाहिँ मैले के भन्यो भने समग्रमा त्यो एउटा अपिललाई चाहिँ सम्बोधन गर्ने भन्दा पनि समग्रतामा उहाँहरूले पनि कृषि चाहिँ यो संवेदनशील क्षेत्र हो, यसमा धेरै अनौपचारिक श्रमिकहरू जोडिनु भएको छ, यसमा महिलाहरू जोडिनु भएको छ भनेर बिस्तारै यो खाद्य सुरक्षाको कुरा हो भनेर उहाँहरूले त्यो बुझेर त्यो त अलिकति खुल्ला गर्दै लानुभयो। त्यसलाई चाहिँ मैले सम्बोधनको रूपमा नै लिन्छु। ठिक छ, म डाक्टर कृष्ण पौडेलकोमा जान चाहन्छु। बडो मार्मिक कुरा गर्नुभयो यमुनाजीले। डाक्टर साहब, आजको कृषि सम्बन्धी छलफलमा बस्ने भन्दै गर्दा म सामान्य एउटा उदाहरण सम्झिरहेको थिएँ कि कति साथीहरू कार्यालयमा काम गर्दा गर्दै एकाएक लकडाउनपछि घरमा थुनिए। ती कार्यालयमा काम गर्ने कसैले एउटा सानो फुलको गमला कोठामा राखेको थियो होला अथवा कुनै अफिसमा राखेको थियो होला। त्यो 3 हप्तासम्म त्यो गमलाको फुल कसरी रह्यो होला, कति ओइली होला। त्योसँग मैले कहाँ रिलेट गर्न खोजेँ भने एउटा किसान जसले आफ्नो हात नङ्ग्रा ख्याएर त्यो माटोसँग आफ्नो जीवन जोड्छ, उसले त्यो उत्पादन गरेको वस्तुसँग अथवा त्यो वस्तु एकाएक उसले बजार पुर्याउन सकेका छैन। कति त्यस्ता पाकेका खेतीपाती बालीहरू खेतमा त्यत्तिकै छन्। अघिल्लो एउटा संवादमा मसँग सप्तरीका गाउँपालिकाका अध्यक्ष जोडिरहनु भएको थियो कि उहाँले आफ्नो गाउँपालिकामा जो किसानले गहुँ काट्न सकेन, गाउँपालिका स्थानीय सरकारले गहुँ काट्दियो। स्थानीय सरकारले गरेको प्रशंसनीय काम म त्यो अङ्कमा देखाइरहेको थिएँ। केही गाउँपालिकाका अध्यक्षले फुड ब्याङ्क बनाएको छ। यमुनाजीको यो प्रश्न उहाँको चासोमा अहिले सपोर्ट गर्न सक्छ। धादिङको गजुरीमा मलाई एकजना उपाध्यक्षले सेयर गर्दै हुनुहुन्थ्यो कि सीता ढुङ्गानाजीले हामीले फुड ब्याङ्क बनाएको विपदको बेलामा अन्नहरू लिने र अन्नहरू वितरण गर्ने राहतका लागि। यो कुरा सोच्दै गर्दा आज एकाएक लकडाउन, यो महामारी, यो कसैलाई आक्षेप होइन सरकारलाई यसले यो गर्यो त्यो गर्यो भन्ने भन्दा पनि यो महामारी, यो माओवादी यसरी आयो कि यो तपाईँले अघि भने जस्तै शिवरात्रि पछाडि जब किसानहरू सक्रिय हुने बेलामा किसानहरू घरमा थुनिए, त्यसले स्वाभाविक रूपमा भोलि खाद्य सङ्कट निम्ताउँछ। हामीले अहिले नै सावधानी अपनाएनौँ र एउटा व्यवस्थित एउटा चरणबद्ध कदम चालेनौँ भने तपाईँ एउटा खाद्य अभियान चलाउने मान्छेले सरकारलाई अथवा किसानहरूलाई के सुझाव दिनुहुन्छ यसबाट बस्नका लागि? तत्काल हामीले सोच्नुपर्ने कुराहरू के छन्, हामीले चाल्नुपर्ने कदमहरू के छन्? अब मैले एकदम छोटोमा एउटा वाक्यमा भनौँ भने म के, तपाईँ धेरै वाक्यमा बोल्न सक्नुहुन्छ, केही मिनट दिन्छु, यो अहम प्रश्न छ। होइन, मैले एउटा वाक्यबाट सुरु गर्छु। म स्वाभाविक हिसाबले धेरै वाक्यमा कुरा गर्छु। मेरो पहिलो वाक्य के हुन्छ भने, भूषणजी यो कार्यक्रम बन्द गरौँ र बिउ रोप्न जाउँ। को म जाने बिउ रोप्न? अहिले जाउँ, हामी अन्नपातको बिउ रोपौँ, साग तरकारीको बिउ रोपौँ र फलाउँ, ताकि भोलि हामी खान सकौँ। सायद पेटभरि खान नपाउनेको योभन्दा मार्मिक प्रश्न अरू केही हुँदैन। त्यसमा एक वाक्यको मेरो उत्तर यो। दोस्रो, अब यसमा सरकारले के गर्ने, सरकारका पनि विभिन्न तहले के गर्ने, हामी अलि तथाकथित भन्छु विज्ञहरू बौद्धिकहरूले के गर्ने, यहाँहरू जस्तो सञ्चार माध्यमले के गर्ने, भानुजी जस्तो किसानका नेताहरूले के गर्ने र भुइँमा जमिनमा खुट्टा राखेर खेतीपाती गर्ने ती दिदीबहिनीहरूले के गर्ने, ती कृषक मजदुरहरूले के गर्ने, सायद हाम्रा फरक फरक आफ्ना भूमिकाहरू छन्, आवश्यकताहरू छन्, आफ्ना दृष्टिकोणहरू छन् र अघि यहाँले भने जस्तो हाम्रा विवेकहरू छन्, हाम्रा मनहरू छन्। म यहाँले भने जस्तो म के भन्छु भने, आज यसलाई हामी कोरोना सङ्कटलाई जुन हिसाबले महामारीको एक खालको दोष लगाएर हामी हाम्रा कुकर्म नै भन्छु, कुकर्मका ढाकछोप गर्ने कोसिस गर्दैछौँ, सायद यो नै अहम प्रश्न हो भन्ने लाग्छ। कुकर्म यस अर्थमा भने कि मैले सुरुदेखि भनेको छु, अरू बेला नि भनेको छु, मैले लेख्या पनि छु, म बार बार भन्छु,
हामीले लकडाउन अर्थात् कैद गर्ने कुरा, यानि अब आइसोलेसन कैद गर्ने कुरा, लकडाउन बन्दबन्दी गर्ने कुरालाई जसरी हेर्यौं परम्परागत सत्ताका हिसाबले, नियन्त्रण गर्ने हिसाबले, एक हिसाबले भन्यो भने यो कर्फ्यू, बन्दुक बिनाको कर्फ्यू लगाउने कुरा गर्यो, त्यो नै गलत थियो पहिलो कुरा। दोस्रो कुरा अब रह्यो त्यसको तयारी, पूर्व तयारी हामी के गर्दैछौँ भनेर अघि हरिजीले भनेको कुरा वा हैन अरू साथीहरूले उठाएको कुरामा मेरो अलिअलि विमति छ। विमति के छ भने हाम्रा धारणाहरू सहरिया बौद्धिक हाम्रा कोठाभित्रबाट मात्रै उब्जेका विचार छन्। मैले डाक्टर साहबलाई के सोधिरहेको छु भने तपाईले यो परिस्थितिबाट उम्कनका लागि, भोलि खाद्य सङ्कट नआइपरोस् भन्नका लागि किसान र कृषि उद्यम गर्नेहरूले अपनाउनु पर्ने सावधानीहरू अथवा सरकारले चाल्नुपर्ने कदमहरू एउटा कृषि विज्ञका हिसाबले तपाईको सुझाव के छ भनेर सोधिरहेको छु। मैले अहिले के भन्छु भने मैले अघि भन्नै लागेको थिएँ के भने हाम्रो विभिन्न तहको मान्छेहरूको फरक फरक भूमिकाहरू छ र म अब यहाँले भने जस्तो अघिको एक वाक्यलाई अलिकति व्याख्या गरेँ। के भन्यो भने हामी पहिला सबभन्दा पहिला के भनौँ भने यो सबै कुराको नेतृत्व अहिले सरकारले गर्नुपर्छ, किनभने आजको किसानी सरकारको सहयोग, सरकारको के अरे किसानलाई दिने सुविधा बिना आजको किसानी टिकाउन किसानले मात्रै सक्दैन। उसले आफ्नो बारी जोतेर खानसम्म त सक्थ्यो होला, तर हामी त्यो गर्न दिँदैनौँ, किनभने हामी ती किसानहरूलाई त्यो गर्न नदिने, छेकबार लाउने हामी बिचौलियाहरू छौँ। त्यसका आर्थिक बिचौलियाहरू छौँ, बौद्धिक बिचौलियाहरू छौँ। हामी कस्तो कृषि ढाँचा हुनुपर्छ भनेर हामीले व्याख्या गर्छौँ, किसानलाई बोल्न दिँदैनौँ। त्यो हिसाबले मैले चाहिँ पहिलो कुरा यहाँबाट कुरा उठाउन सुरु गरेँ। दोस्रो कुरा सरकारका विभिन्न तहमा पनि यो कुराहरूको जिम्मेवारी छ। सङ्घीय सरकारले दृष्टिकोण दिन पर्यो कि उसले भनिदिनु पर्यो कि आज किसानले पेटभरि कसरी खाने हो, त्यसको बन्दोबस्त कसरी गर्ने हो, कसले गर्ने हो, स्थानीय सरकारले गर्ने हो कि पार्टीका कार्यकर्ताहरूले गर्ने हो कि वा चाहिँ सरकारका चाहिँ कर्मचारीहरूले गर्ने हो कि सेनाले पुलिसले कसले गर्ने हो, उसले भनिदिनु पर्यो कि आम नागरिकहरूलाई आह्वान गर्नु पर्यो। खोइ आजसम्म कसैले भन्यो नागरिकलाई कि हामी खानेकुराको जो गर्न र कृषि जोगाउन लागौँ भनेर अहिलेसम्म कसैले बोल्यो? मेरो पहिलो। दोस्रो अब प्रान्तीय सरकार वा प्रदेश सरकार, प्रदेश सरकारको पनि संविधानत मुख्य जिम्मेवारी छ। उसले आफ्नो प्रदेशभित्रको खानेकुराहरूको बन्दोबस्त गर्न स्रोतहरू जुटाउने कुरा, प्राविधिकहरू खटाउने कुरा, अहिलेको बन्दबन्दीलाई व्यवस्थित ढङ्गले किसानहरूलाई काम गर्न सक्षम बनाउने कुरा, त्यसको चाहिँ स्वास्थ्य जनस्वास्थ्यको मुद्दाहरूलाई ख्याल गर्ने कुरा, त्यो कुरामा उसले भूमिका निर्वाह गर्नु पर्यो होला। र तेस्रो स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि, स्थानीय कार्यकर्ता, स्थानीय अगुवा, सञ्चार, यो सबै समूहहरूले स्थानीय तहमा किसानहरूलाई, किनभने खेती गर्न सिप पनि चाहिन्छ, अलिकति विवेक पनि चाहिन्छ। सिपले मात्रै हुने भए हाम्रा अहिले कृषि पढेका सबै मान्छेले खेती गर्ने हुँदैन। त्यो खेती गर्ने विवेक चाहिन्छ र हो त्यो विवेक भएका किसानहरूलाई सहजीकरण गर्ने, सहयोग गर्ने, उनीहरूको आत्मबल बढाउने, उनीहरूको आँट बढाउने, उनीहरूलाई भरोसा दिने काम गर्नु पर्यो। त्यो काम भनेको के हो भने स्थानीय सरकारले जहाँ जहाँ जो मान्छेहरू जे अवस्थामा खेतीपाती गरेर गुजारा चलेका छन् उनीहरूलाई पहिला त पेटभर खाना दिन पर्यो। त्यो बाउसो बोकेर, कोदालो बोकेर, हल्लो बोकेर खेतमा जान सक्ने बनाउनु पर्यो। दोस्रो कुरा उनीहरूका लागि चाहिने बिउको कुरा, अघि भानुजीले भन्नुभयो मलको कुरा, उनीहरूलाई चाहिने अरू सुविधाको कुरा, अझै त्योभन्दा पनि ठुलो कुरा श्रमिक किसानहरू जसले चाहिँ खेत जोत्ने जमिन नपाएर वर्षौँदेखि जमिनका लागि मुद्दा गरेका छन्, याचना गरेका छन्, रोइ कराई गरेका छन्, सडकमा छन्, तिनलाई जमिन कसरी उपलब्ध हुन्छ भन्ने विचार गर्नु पर्यो। कुरा गर्दा अलि ठुलो हुन्छ, म फेरि पनि भन्छु अहिले हाम्रोमा 20-25% भन्दा बढी जमिन बाँझो छ। हाम्रा सहरका कङ्क्रिट मात्रै होइनन्, गाउँका जमिन बाँझा छन् र लाखौँ होइन, म अहिले नम्बरमै भन्न सक्छु 70 लाख भन्दा बढी मान्छेहरू आफ्ना बाध्यताले होला 2-4 जना अलिअलि रहरले पनि होला युरोप अमेरिका जाने केही रहरले अहिले चाहिँ रगत पसिना गर्न बाहिर गएका छन् र त्यही रेमिट्यान्समा अहिले हामी कोरोनाको भन्दा ठुलो राजनीतिक महामारी फैलाएको छौँ। हामी यो कुराको प्रश्नमा विचार नगरिकन तपाईको खानेकुराको मात्रै उत्तर आउँछ भन्नेमा छैन है भूषण। ठीक छ डाक्टर साहब, ठीक छ। म डाक्टर हरि केसीकोमा जान चाहन्छु। उहाँ कृषि विकास मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। डाक्टर केसी, तपाईले अघिल्ला विज्ञ यमुना घलेजी
कृष्ण पौडेलजीको कुरा सुन्नुभयो। यद्यपि तपाईहरु यही सरकारले नियुक्त गरेका विज्ञहरू हुनुहुन्छ, कृषि अनुसन्धान परिषदका विज्ञहरू हुनुहुन्छ, तपाईहरु बरोबर सँगै काम पनि गर्नुहुन्छ होला, छलफल बहस पनि हुन्छ होला। पर्टिकुलरली पछिल्लो समय यो लकडाउनको बेलामा 5 खालको तरकारी कुहिएर जाने तर भारतको तरकारी काठमाडौँसम्म आइपुग्ने अवस्था देखियो लकडाउनको बेलामा पनि। अब तपाईको मन्त्रालयले केही सावधानीहरू अपनाउन सक्थ्यो होला। अब यो बितिसकेको कुरा भन्दा पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अगाडि बढ्नका लागि तपाईले अघि भन्नुभयो कि किसानहरूको त्यो अवस्था देखिसकेपछि हामीले स्थानीय तह अथवा प्रादेशिक सरकारहरूसँग समन्वय गरेर सहजीकरण गर्ने कुरा गर्यौं। यद्यपि भानुजी किसानले आफैले भन्नुभयो त्यो भइसकेको छैन, हामीले अनुभूत गर्न पाएको छैनौँ भनेर किसानहरूलाई प्रतिनिधित्व गरेर भन्नुभयो। तर पनि फेरि भनिदिनुहोस् कि अब अहिले सरकारले यो जोखिम अथवा यो परिस्थितिलाई मध्यनजर गरेर कस्तो खालको कार्यक्रम राहत प्याकेजहरू ल्याउँदैछ मन्त्रालयले सरकारका तर्फबाट? धन्यवाद दिलजी। केही कुराहरू हामी अघि पनि मैले भने हाम्रा केही सहजीकरणका केही तयारीका कुराहरू छन्। एउटा कुरा हामीले के बिर्सिनु हुन्न भने हामी असहज अवस्थामा छौँ। हामी असहज अवस्थामा छौँ। मैले फेरि पनि दोहोर्याएँ, यो अवधिको पहिलो प्राथमिकता भनेको किसान लगायत सबैजनाको स्वास्थ्यको कुरा सबभन्दा पहिलो प्राथमिकता थियो र राज्यले सबैलाई कम्तीमा 1-2 हप्ता चाहिँ घरमै राखेर हेरौँ भनेर जुन खालको पहल गर्यो सम्भवतः यो जरुरी थियो जस्तो लाग्छ मलाई। किनभने एटलिस्ट को बिरामी को के भन्ने खालको अलिकति स्क्रिनिङ त भयो, त्यसपछि अलिकति खुल्ला गर्दै जाने नीति लिएको हो। त्यसो भएर यो असहज अवस्थामा हामी छौँ। असहज अवस्थामा हिजोको जस्तो सबै कुरो सहज हुनै सक्दैन। त्यही असहजका बिचमा हामीले आफ्ना भूमिकाहरू तलदेखि माथिसम्मका हाम्रा सङ्गठन अथवा विभिन्न तहका सरकार समूह सहकारी होलान्, सबैले एउटा ठाउँबाट भूमिका खेल्ने कुराहरू हो। त्यो भएर यो असहज अवस्थाका कुरालाई त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ के भने हामीले काठमाडौँबाट हेरे जस्तो मात्रै छैन गाउँको कृषि। अघि भानुजीले अलिकति सुरुमै राख्नु भएको थियो, किसानहरू तपाईँको जसको खेती गर्न बित्या छ ऊ लकडाउन भनेर सम्भवतः लकडाउनको पुरै पालना गरेको अवस्था पनि होइन। किसानहरूले आफ्नो कामहरू गरिरहनु भएको छ, आफ्नो जोखिम उहाँहरूलाई थाहा छ र त्यो जोखिमलाई कसरी सावधानीपूर्वक जोगिएर काम गर्ने भन्ने कुरामा उहाँहरूलाई थाहा छ। त्यो हिसाबले धेरै हदसम्म कृषकहरूले आफ्नो काम नियमित गर्नुभयो। यो अवधिमा पनि लकडाउनको अवधिमा पनि उहाँहरूले नियमित गर्नु भइरहेको थियो र अझै सरकारले नै यो कृषिको कामहरूलाई नरोक्नुस्, स्वास्थ्यका सावधानीहरू अपनाएर नरोक्नुस्, पारिवारिक श्रम प्रयोग गर्नुस् भन्ने खालका कुरा आइसकेपछि त्यसलाई अझै सहज भएको हो। हाम्रो खेती लाउने प्रक्रिया, हाम्रा खेती भण्डारण गर्ने प्रक्रिया, हाम्रा बजारीकरणका प्रक्रिया रोकिएका छैन। कृषि मात्रै सम्भवतः यस्तो सेक्टर होला जुन चाहिँ चलिरहेको छ। कतिपय सेक्टर त बन्दै जस्ता छन्। पर्यटन हेर्नुभयो भने उद्योग धन्दा 30-40% चलेका छन्। हाम्रो कृषि चाहिँ अनवरत नै छ। अघि नै मैले भने समस्याहरू छन्। समस्याहरू किसानहरूका व्यावसायिक उत्पादनहरूको क्षति भएको छ, लस भएको छ, तिनीहरूको एसेसमेन्ट भइरहेको छ। हामी मूलतः यो अवधिमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय केन्द्रीय स्तरबाट हेर्दाखेरि 4वटा मूल काम गरेका छौँ। एउटा मैले अघि नै भने, म धेरै दोहोर्याइन, हामी सहजीकरणका काम गरेका छौँ। कति ठाउँमा सहज भएको छ, कति ठाउँमा अझै पनि भएको छैन, त्यो एउटा पाटो भयो। अर्को कुरो चाहिँ हामी यो अवधिको लसको एसेसमेन्टका कुराहरू गरिरहेका छौँ। हाम्रा विभिन्न निकायहरूसँग सहकार्यमा हामीसँग हाम्रा प्रदेश सरकार, स्थानीय सरकार, विभिन्न डेभलपमेन्ट पार्टनरहरू, आइएनजिओहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको सहकार्यमा हामीले यो अवधिको लस एसेसमेन्ट र यसले चाहिँ खाद्य र पोषण सुरक्षामा पार्ने प्रभाव अब अहिले तत्काल के छ र भोलिका दिनमा के हुन सक्छ भन्ने खालको जुन एउटा विश्लेषण, त्यसको काममा पनि हामी मन्त्रालयले समन्वय गरिरहेको अवस्था छ। तेस्रो कुरा भनेको अघि भानुजीले अलिकति उठाउनु भएको थियो, राहतका कुराहरू। राहत चाहिँ कस्तो भइदियो भने अघि पनि मैले भने लकडाउनको अवधि कहिलेसम्म थपिन्छ, कति जान्छ थाहा छैन। त्यो भएर प्रत्येक दिन यो अलिकति केही न केही क्षति भएका कुराहरू चाहिँ जोडिँदै गएका छन्। त्यसो भएको हुँदाखेरि हामीसँग एक खालको अघिल्लो हप्तासम्मको केही डेटाहरू छन्।
र यसलाई हामीले नियमित रूपमा अपडेट गर्दै जाने हिसाबले प्रदेश सरकार स्थानीय सरकारहरूलाई भनेका छौँ र हामीलाई प्रदेश सरकारहरूसँग छलफल गर्दै गर्दाखेरि केही अप्सनहरू कसरी राहत दिन सकिन्छ, अब परिमाणको आधारमा दिने, क्षेत्रफलको आधारमा दिने, अथवा अरू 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 सहजीकरण जस्तै ब्याज अनुदानका कुरा हुन सक्लान् अथवा के हुन्छन्, त्यो मोडेलमा हामी कहाँ धेरै प्रदेश सरकारहरूबाट हामीसँग आएका छन् विषयवस्तुहरू। हामी त्यसको यहाँ गहन छलफलमा छौँ, अध्ययनमा छौँ र त्यसले एउटा राहतको मोडालिटी हामी तयार गर्छौँ। त्यसपछि हामीले प्रदेश सरकारहरूलाई पनि प्रदेश कृषि मन्त्रालयलाई भनेका छौँ, तपाईँहरूको बजेटले कति एड्रेस गर्न सकिन्छ, कति सकिँदैन भने हामी केन्द्रीय सरकारबाट कति दिन सक्छौँ, कति त्यसमा व्यवस्था गर्न सकिन्छ, हामी छलफल गर्दैछौँ त्यो कुराहरू। अर्को तेस्रो कुरा, चौथो कुरा भनेको अघि धेरै कुराहरू आइसकेको छ। हामी अब यो कोरोनाको कुराले कृषिप्रतिको एक खालको आकर्षण, एक खालको एटेन्सन भनौँ धेरैको आएको छ। अब यो कोरोना पछि पनि यत्तिकै भइदिइराखे हुन्थ्यो भन्ने हाम्रो चाहना पनि हो, किनभने कृषिप्रति जुन खालको अहिले भरोसा, जुन खालको यही सेक्टर यही क्षेत्र हो हामीलाई भोलिको दिनलाई चाहिने भन्ने खालको मिडियाहरूमा आइरहेछ। यो क्रम भोलिसम्म रहिदियो भने हामीलाई पनि काम गर्ने कुरामा सहजीकरण होला र हामी कोरोनाबाट प्रभावित जुन कृषकहरू व्यवसायीहरूलाई भोलिका दिनमा रिकभर कसरी गर्ने, उनीहरूको क्षतिको राहत एउटा पाटो भयो। भोलि उनीहरूको व्यवसाय त कन्टिन्यू हुनु पर्यो, उनीहरूको खेती नियमित हुनु पर्यो, उनीहरूको व्यवसाय नियमित हुनको लागि राज्यले के गर्न सकिन्छ भन्ने लाइनमा योजना कार्यक्रमहरू पनि हामी त्यो तयारीमा छौँ भने हामी अर्को सालको अर्को आर्थिक वर्षको बजेट कार्यक्रम तयारीमा पनि छौँ। छिटै नै अब जेठमा त नयाँ बजेट आउँछ। प्रश्न यही हो, तपाईँहरूले स्थानीय र प्रदेश सरकारलाई अब बजेट बनाउँदै गर्दाखेरि केही कृषिलाई प्राथमिकताका साथ कृषिलाई बढी प्राथमिकतामा राखेर केही निश्चित बजेटको केही अंश नै कृषिमा खर्च गर्ने त्यस्तो केही निर्देशन पनि भएको छ, तपाईँको योजना पनि छ? निर्देशनै चाहिँ भएको छैन, तर हामीले कृषिलाई प्राथमिकतामा राख्नुहोस् भन्ने खालको त हाम्रो मन्त्रालयबाट विभिन्न पालिकाहरूलाई त्यो पत्रहरू गएका कुराहरू पनि छन्। र अस्ति मैले मिडियामा पनि धेरै कुरा आयो, हाम्रो माननीय मन्त्रीज्यू र प्रदेश कृषि मन्त्रालयका माननीय मन्त्रीज्यूहरूसँग छलफल हुँदाखेरि कम्तीमा 20% बजेट प्रदेश मन्त्रालयहरूले कृषिमा राख्न हामी पहल गर्छौँ र करिब करिब हामी यसमा राख्न सक्छौँ भन्ने खालको प्रदेशका मान्य मन्त्रीज्यूहरूको पनि एक खालको कमिटमेन्ट त्यो बैठकमा पनि आएको थियो र त्यो हिसाबले सङ्घीय सरकारले पनि कृषि क्षेत्रमा बजेटहरू बढाउन पहल गर्ने भन्ने खालका कुराहरूमा पनि छलफल भएको छ। र ओभरअल बजेट र कार्यक्रमहरू तय गर्दै गर्दाखेरि हामीले कृषि क्षेत्रकै टोटल अब पुरै यसको अलिकति यसको बाटोमा केही नयाँ हाम्रा मन्त्रीज्यू आइसकेपछि अलिकति नयाँ केही कुराहरू अगाडि आएको छ। ती कुराहरूलाई कार्यान्वयन गर्ने कुरादेखि लिएर अहिले कोरोनाले थपेको जुन अवसरहरू पनि छ तिनीहरूलाई पनि लाने कुरामा हामीले तयारी गरिरहेछौँ। अघि पनि कुरा आयो, अलिकति एउटा कुरा राख्नै पर्छ मैले, जस्तै कोरोनाको जुन यो अवधि भयो, लकडाउनको अवधि, यसले जुन एटेन्सन दियो त्यसले 2-3वटा अवसर पनि दिएको छ। एउटा अवसर भनेको कृषिमा जस्तै भनौँ अहिले गाउँघरमा जुन खालको युवाहरू फर्केर आफ्ना घरमा गाउँमा पुग्नु भएको छ, हामीलाई धेरै ठाउँबाट रिपोर्टिङ छ अहिले मकैको क्षेत्रफल बढ्नेवाला छ र मकै खेती चाहिँ अलिकति बढी खेती लाइरहेको अवस्था छ गाउँघरमा, बर्खे तरकारीहरूको लाइरहेको अवस्था अलिक बढ्या छ भन्ने खालका रिपोर्टिङ पनि हामीलाई छन्। यो एउटा अवसर छ भने अर्को अवसर भनेको अघि पनि कुरा उठाएको छ, विभिन्न मुलुकबाट फर्केका र फर्किन सक्ने सम्भावना भएका आफ्नै देशमा पनि रोजगारी गुमेका केही युवाहरू, अब सबै कृषिमा त नआउनु होला, केही युवाहरू पक्कै पनि कृषिलाई आफ्नो पेसा बनाउने सम्भावना छ। हामीले उहाँहरूलाई टार्गेट गरेर उहाँहरूलाई केन्द्रित गरेर पनि उहाँहरूलाई कसरी कृषिमा अड्याउन सकिन्छ र कृषि व्यवसाय बनाउन सकिन्छ भन्ने लाइनमा पनि हाम्रा नीति कार्यक्रमहरू तय गर्न गइरहेको अवस्था हो। त्यही भएर हामी छलफलमा छौँ, हाम्रा तयारीहरू भइरहेका छन् र ती तयारीहरूले भोलिको कृषिलाई अलिकति उन्नत बनाएर लैजान सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। ठिक छ डाक्टर साहब, बडो राम्रो सँगले विवरण राखिदिनु भयो मन्त्रालयले गरेको। म भानु सिग्देलजीकोमा जान चाहन्छु। कृषि किसान हुनुहुन्छ, किसान सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, किसान आयोगको सदस्य हुनुहुन्छ।
भानुजी, डाक्टर हरिबहादुर केसीजीले भने जस्तै यो लामो अघि फेरिस्ता भने जस्तै यो केही आशलाग्दो दृश्यहरू देखिन्छ, केही सिकाइहरू, यस्तो विपदले केही अवसरहरू पनि दिन्छ। बिउ बिजनको उपलब्धतादेखि लिएर सरकारले कृषिलाई उच्च प्राथमिकतामा राख्न खोजेको कुरादेखि लिएर आगामी बजेटहरूमा यसलाई अरू प्रायोरिटीसँग दिन सक्ने उसको प्रतिबद्धताहरू सुन्दै गर्दाखेरि भोलि कृषिमा अब अहिले खेती नगरेर बाँझो रहेको खेतहरूमा पनि केही गतिविधिहरू बढाउनु पर्ने हुन्छ होला, अथवा एउटा किसान भन्छन् नि, जुत्ता लाउने मान्छे, हिलोमा खेल्ने, त्यो माटोसँग खेल्ने तपाईँ किसान, तपाईलाई केही थप्न मन लाग्छ डाक्टर साहबकोमा? अरू केही सुझाव छ? अघि तपाईँ सुझाव दिन खोज्दै गर्दा मैले रोकेका थिएँ तपाईलाई। मेरो अन्तिम प्रश्न तपाईँको सुझाव के छ? किसानलाई पनि तपाईँको आह्वान के छ र सरकारलाई के छ तपाईँको सुझाव? स्थानीय तहको सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबैलाई। जस्तो हरिबहादुर सरले दिएको फेरिस्ता अहिलेको कृषि मन्त्री आएपछिको आशाका कुराहरू उहाँले गर्नुभयो। के छ भन्नु होला भने दिलजी, अब यो कृषि क्षेत्रको बारेमा बोल्दै हिँडेको यमुनाजी पनि साथी हुनुहुन्छ, झन्डै 20-22 वर्ष भयो। हरेक सरकारले के गर्यो भने कृषिलाई हाई प्रायोरिटी नै भन्यो र त्यो भएन। अहिले कृषि मन्त्री आएर 2-3 4-5 अनाउन्समेन्ट गर्नुभएको छ। भाषण त सबैले गरे, अनाउन्समेन्ट नै काफी हुँदैन, त्यो क्रियान्वयन हेर्न बाँकी छ। क्रियान्वयन हेरेपछि पत्याउने हो। भाषण र अनाउन्समेन्ट त योभन्दा पहिलाका कृषि मन्त्रीहरूले पनि धेरै गरे। अब त्यसलाई व्यवहारमा कसरी ल्याउने? अब अर्को यो 20% कृषिमा बजेट एलोकेट गर्ने जुन कुरा छ त्यो पनि एलोकेट भएर आयो भने विश्वास गर्ने हो। भाषणले हुँदैन। भाषण खाएर हामी अगाइसकेका छौँ। अब व्यवहारमा आयो भनेदेखि त्यसलाई मान्ने हो। एउटा प्रश्न, एउटा सुझाव। अब अर्को के छ भन्नु होला भने किसानलाई के सुझाव भन्नु होला भने किसानका लागि राज्यले सर्टेन कुराहरू गरिदिनु पर्छ भन्ने हाम्रो धेरै अघिदेखिको भनाइ छ। कमसेकम कृषिका पूर्वाधारहरू सरकारले निर्माण गरिदिनु पर्यो। पूर्वाधार निर्माण गरिदियो भने किसानले आफ्नो कृषि गर्छ। सरकारले पूर्वाधार निर्धारण गरिदिनु पर्यो, किसान चाहिँ आफ्नो कृषिमा प्रतिबद्ध हुनु पर्यो। किसानहरूलाई त्यो आह्वान छ मेरो। र अब सुझावको कुरा के छ भन्नु होला भने दुईटा, एउटा हरेक कुरो दीर्घकालीन र अहिलेको अपरझट दुई किसिमले कृषिलाई हेर्नुपर्छ। कृषिको दीर्घकालीन कुराहरू अहिले समय सन्दर्भले अहिलेको यो समय टाइमले चाहिँ नभ्याउला। जुन घोषणा गरिएका छन् त्यसलाई कार्यान्वयन ल्याउँ। एडिएस निर्माण भएको छ, त्यसलाई प्रपरली युज गरौँ। ती लङ टर्मका कुराहरू छन्। अहिले कोरोनाको कारणबाट जुन समस्या हामीले झेलेका छौँ त्यो समस्याबाट उम्कनका लागि इमिडिएट हामीले गर्नुपर्ने कामहरू छन्। जस्तो खान नपाउनेलाई खानको सुविधा उपलब्ध गराउनु पर्यो, उत्पादित वस्तुलाई बजारको एक्सेस दिनु पर्यो र उत्पादन गर्न चाहनेहरूलाई उत्पादनका आधारभूत वस्तुहरू उपलब्ध गराइदिनु पर्यो। मलाई ठाउँ ठाउँबाट फोन आउँछ, मौरीहरू चराउन लान पाइएन, मेरो यति लस हुने भयो भन्ने छ, त्यो एक्सेस दिनु पर्यो। अब हामीले खेती लाउने बेला भयो, मल कहाँ पाउने, बिउ कहाँ पाउने भनेर फोन आउँछन्, त्यो सहज रूपले उपलब्ध गराइदिने व्यवस्था गर्नु पर्यो। र यसलाई चाहिँ अलि गम्भीर भएरै यसलाई भाषणको रूपमा छलफलको रूपमा मात्रै नलिएर अलि गम्भीर भएरै वस्तुगत ढङ्गले यो उपलब्ध गराउनतिर अहिले सरकार लाग्नुपर्छ। सबै लाग्नुपर्छ, जो जहाँ छन् सबैले यो कृषिलाई बचाउनुपर्छ भन्ने चाहिँ मेरो ओपिनियन। धन्यवाद। तपाईँले अन्तिममा भनेकोलाई म अलिकति हाइलाइट गर्न चाहन्छु, अलिकति त्यसलाई समअप गर्छु। डाक्टर हरिबहादुर केसीजीलाई पनि उहाँले म त यो नोट गर्दै हुनुहुन्छ तपाईँले भनेको कुरा। उहाँले भनेका फेरिस्त बाहेक अहिले तत्काल किसानलाई तत्काल उसलाई बिउ चाहिएको छ, बिजन चाहिएको छ, मल चाहिएको छ, उसलाई केही राहत चाहिएको छ, केही
केही सहुलियत चाहिएको छ, केही ऋण चाहिएको छ भन्ने उहाँको आशय थियो। यो सरकारको कानमा परोस्। अब म यमुना घलेजीकोमा आउन चाहन्छु। यमुनाजी, तपाईँहरूले अस्ति दिएको प्रतिवेदनमा अब विदेशबाट जागिर गुमाएर आउनेहरू पनि धेरै हुनेछन्। ती जो किसानका छोराछोरीहरू थिए ती फेरि कृषि कर्ममा फर्कन सक्ने अवस्थालाई औँलाउँदै गर्दाखेरि उनीहरूलाई फिर्नका लागि सहजीकरण पनि गर्नुपर्छ र त्यो कामका लागि उनीहरूलाई कुनै कृषिमा एन्गेजमेन्ट गराउनु पर्छ भन्ने खालको आशयको तपाईँको सुझाव सँगसँगै अब तपाईँको सुझाव चाहिँ के छ यो सरकारलाई, डाक्टर हरिबहादुर केसीजीलाई, मन्त्री घनश्याम भुषालजीलाई अथवा अरू तपाईँ जस्तै अरू कृषिविद, कृषि साइन्टिस्टहरूलाई? हजुर, मेरो चाहिँ के छ भने अब जति पनि हाम्रा यो चाहिँ अप्ठ्याराहरू रहे त्यसका बावजुद पनि यो कृषिमा चाहिँ मैले धेरै अवसरको रूपमा चाहिँ लिएको छु। यो सङ्क्रमणलाई चाहिँ सङ्कटलाई अवसरको रूपमा लिएको छु। अवसरको रूपमा लिनुपर्ने 2-3वटा कारणहरू छन्। एउटा चाहिँ हाम्रो अधिकांश परिवार जहिले अहिले पनि हाम्रो तथ्याङ्कले भन्छ 66% परिवार चाहिँ अझै पनि कृषि गर्छ भनेर केही न केही परिवारका सदस्यहरू त्यहाँ संलग्न हुनुहुन्छ। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ हाम्रो युवाहरूको चाहिँ अहिले जनसङ्ख्या एकदमै धेरै छ र युवाहरू पनि हाम्रो बाहिर गएका युवाहरू पनि फर्किने सङ्कुचनको कारणले, बजार सङ्कुचनको कारणले फर्किन सक्ने र यहीँ भएका युवाहरू पनि यहाँ केही न केही रोजगारीमा लाग्नुपर्ने हुँदा तत्काल गर्न सकिने भनेको एउटा कृषि देखिन्छ। र तेस्रो भनेको चाहिँ तपाईँको खाद्य सङ्कटको हिसाबले हेर्दाखेरि अब 3वटा हिसाबले, एउटा उत्पादनको हिसाबले हेर्ने हो हामीले, एउटा आयातको हिसाबले हेर्ने हो र अर्को चाहिँ वैदेशिक सहायताको हिसाबले हो, सङ्कटको हिसाब बेलामा। तर अहिले चाहिँ अब विश्वव्यापी महामारी भएको हुनाले सहायता आउने पनि एकदमै कम चान्सेस हुन्छ। तपाईँको आयात पनि धेरै कारणले अहिले रोकिने चान्सेसहरू पनि हुन्छ। त्यसैले गर्दा हामीले अहिले चाहिँ आन्तरिक उत्पादनलाई नै बढी जोड दिने हो। त्यसैले गर्दा म चाहिँ अवसरको रूपमा लिइरहेको छु यसलाई। र यहाँले भन्नुभयो जस्तो सुझावहरू के हुनसक्छ भन्दाखेरि मैले भन्दै आएको र हामीले त्यो अपिल पनि गर्दै आएको चाहिँ के हो भने तत्कालको लागि चाहिँ मैले एकदमै राम्रो सम्भावना देखेको चाहिँ हाम्रा स्थानीय प्रतिनिधिहरू यति धेरै ठाउँमा, मैले अब पर्फेक्ट हामीले भन्न मिल्दैन तर धेरैको कुरा सुन्दाखेरि चाहिँ स्थानीय सरकारहरू चाहिँ धेरै सक्रिय हुनुहुन्छ। अहिले उहाँले धेरै खालको कन्सेप्टहरू लिएर आउनु भएको छ। जस्तो खाद्य बैङ्कको कन्सेप्ट ल्याउनु भएको छ। अहिले भर्खरै गहुँ चाहिँ हार्भेस्ट गर्नलाई उहाँले सहयोग गरिरहनु भएको छ। कति ठाउँमा गहुँलाई चाहिँ उहाँले न्यूनतम समर्थन मूल्य तोकिदिएर लिनलाई चाहिँ फेसिलिटेट गरिदिएको अवस्था छ। कतिपयले अब आउने लगाउने बालीमा चाहिँ बिउ बिजनमा चाहिँ 50% अनुदान दिने भन्नुभएको छ। कतिले चाहिँ बजारीकरणमा सहयोग गर्ने भन्नुभएको छ। भनेपछि यी खालका यावत खालका चाहिँ राम्रा सुरुवातहरू छन्। त्यसैले गर्दा मलाई चाहिँ लाग्छ यो संहिताको हिसाबले हेर्दाखेरि हाम्रो संविधानको अनुसूची 8लाई चाहिँ स्थानीय सरकारले राम्रोसँग चाहिँ लागू गरिरहनु भएको छ। त्यो एकदमै खुसीको कुरा हो। त्यसैले म आशा बढी देख्छु त्यहाँनिर। एउटा चाहिँ विशेष गरी फेरि कृषि जोडिने बित्तिकै अघि तपाईँले जसरी पहिलो मेरो प्रश्नको जवाब दिँदाखेरि जुन उठाउनु भयो महिलाको विषय र जसलाई हामीले यथोचित सम्मान पनि प्रकट गर्न सकिरहेका छैनौँ, घर धन्दादेखि लिएर घरको भान्सादेखि लिएर खेतीपाती खेतसम्म महिलाहरूको विशेष गरी महिला लक्षित यो पर्टिकुलर यो विपदले पुर्याएको उनलाई पारेको आघातलाई जोड्दै गर्दाखेरि महिला यही बहानामा अघि तपाईँले अवसर भनेपछि यही बहानामा राज्यले सरकारले नीतिगत तहमा ती महिला श्रमजीवीहरू अथवा ती महिला कृषकहरूका लागि कस्तो नीति ल्याउन सक्छ त्यो पनि छोइदिनुहोस्। हस् हजुर, त्यसमा म छुन्छु। र अहिले तत्काल गरिराखेको र गर्नुपर्ने कुराहरूमा चाहिँ एउटा कतिपय ठाउँहरूमा चाहिँ अहिले तत्कालको उत्पादनहरूलाई चाहिँ त्यो सरकारले लिएर राहतमा प्रयोग गरेको एउटा पाटो छँदैछ उहाँहरूको। र अर्को पाटो चाहिँ के पनि छ भन्दाखेरि त्यो अघि मैले भने त भर्खरै हार्भेस्ट भएको गहुँहरू चाहिँ उहाँहरूले न्यूनतम समर्थन मूल्य दिएर बजार चाहिँ भण्डारण गर्नलाई सहयोग गरिराखेको अवस्था भयो। र अर्को चाहिँ अब आउने बाली सिजनलाई चाहिँ चाहिने आवश्यक सामानहरूको परिपूर्ति गर्ने कुराहरू यो विभिन्न प्रादेशिक सरकारहरूले पनि भनिराख्नु भएको छ। कुन सहकारीले कुन व्यापारीले चाहिँ यो मलहरू चाहिँ दिनुहुन्छ, कुनले चाहिँ बिउ दिन सक्नुहुन्छ त्यो सूचना दिइराख्नु भएको छ। र कतिले अनलाइन हिसाबले पनि तपाईँको प्राविधिक सल्लाह लिन सक्नुहुन्छ भने त्यो खालको जानकारीहरू पनि दिइराख्नु भएको छ। र दोस्रो कुरा चाहिँ अलिकति अल्पकालीनको हिसाबले हामीले त्यति हेऱ्यौँ भने अलिकति मध्यकालीन र दीर्घकालीन हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अलिकति यो खाद्य भण्डारको कुरामा चाहिँ अलिक जोडै दिनुपर्ने छ। किनभने तपाईँको प्रदेश सुरक्षित भयो भने स्थानीय सरकारको स्थानीय स्तरमा सुरक्षित भयो भने त्यसले धेरै अर्थमा सहयोग गर्छ। र हामीले खानामा चामल मात्रै भन्नु भएन, अरू खालका बालीहरू पनि हामीले चाहिँ त्यो भौगोलिक हिसाबले हुने बालीहरूको पनि हामीले प्रवर्धन गर्न सकिने भयो। त्यो एउटा पाटो भयो। अर्को दोस्रो पाटो भनेको चाहिँ हामीले
नखाइ नहुने खाद्यान्न अहिले खाद्य सुरक्षाको लागि नभई नहुने र त्यस पछाडि अलिकति तपाईँको आय स्रोत राम्रो भयो भने तपाईँले लगानी गर्न सक्नुभयो भने क्रय शक्ति राम्रो भयो भने किन्ने भन्ने खालका बालीहरूको लागि पनि स्थानीय सरकारले अलिकति रणनीति फरक बनाउनु पर्यो। जस्तो फुलमा लगानी गर्दाखेरि के गर्ने हो, दुधमा लगानी गर्दा के गर्ने हो, अन्न बालीको लागि लगानी गर्दा के गर्ने हो भने चाहिँ अहिलेको लागि हाम्रो लागि त अन्न बाली चाहिँ प्राथमिकता हुनसक्छ, तरकारी प्राथमिकता हुनसक्छ। त्यो अर्को पाटो भयो। र तेस्रो पाटोमा चाहिँ अलिकति हाम्रो दीर्घकालीन हिसाबले हेर्दाखेरि चाहिँ कृषि भनेको माटो मात्रै हो भनेर नबुझौँ भन्छु मैले चाहिँ। कृषि भनेको समग्रमा हाम्रो कृषि सम्बद्ध पूर्वाधारका कुरा भयो, कृषि सम्बद्ध प्रविधिका कुरा भयो, कृषि सम्बद्ध चाहिँ हाम्रो सेवा दिने कुरा भयो, बिमा लगायतका सेवा दिने कुराहरू भयो, कृषि सम्बद्ध धेरै बजारीकरणको कुरा। त्यसैले गर्दाखेरि कृषि भनेको गएर जमिनमा खन्ने मात्र कुरा नबुझौँ भने दायरा फराकिलो गरेर बुझौँ भन्ने एउटा पाटो भयो। र अलिकति तपाईँले महिलाको कुरा गर्दाखेरि चाहिँ म विशेष के गरेर आउन चाहेँ भनेदेखि अहिले महिलाहरूसँग कुरा गरिरहँदा उद्यमीहरूसँग कुरा गरिरहन्छु मैले, उहाँले के भन्नुभयो भने अहिले महिला सदस्यहरू चाहिँ तपाईँको तथ्याङ्कले पनि अहिले समग्रमा चाहिँ देखाएको छ। हाम्रो कृषिसँग सम्बन्ध मात्र होइन, अहिले लकडाउनको पिरियडमा चाहिँ 60% घरेलु हिंसा बढ्यो भनेर आइरहेछ होइन, तथ्यहरू त्यसरी आइरहेछ। त्यो घरेलु हिंसा चाहिँ धेरै प्रकारले बढेको छ। अब त्यसले गर्दाखेरि चाहिँ तपाईँको उदाहरणको लागि कस्तो पनि देखिरहेछ भनेदेखि महिलाहरू पहिला कृषिमा काम गर्नुहुन्थ्यो एउटा श्रमिकको रूपमा अथवा आफ्नो खेतमा जानुहुन्थ्यो। पहिला बच्चाहरू स्कुल जानुहुन्थ्यो अनि श्रीमानहरू पनि अरू काममा जानुहुन्थ्यो, आफू आफ्नो काममा जानुहुन्थ्यो। तर अहिले उहाँहरूले घर पनि हेर्नु पर्यो, खेत पनि हेर्नु पर्यो, अनि घरमा आइसकेपछि त्यसमा उहाँहरूप्रतिको चाहिँ एउटा डिमान्ड चाहिँ डिफ्रेन्ट खालको डिमान्डहरू चाहिँ एकदम बढ्दो छ। त्यसैले गर्दा अलिकति मानसिक हिसाबले उहाँहरू तनावमा हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो उद्यमशीलतामा पसेको महिलाहरू पनि अहिले अब यो लकडाउन खुलेपछि के गर्ने होला भनेर उहाँहरूको उद्यमशीलतातिरको कुराकानी नगरिकन उहाँहरू चाहिँ अलि मेडिटेसनमा अलिकति टाइम पायो भने बरु अलि योगा गर्ने कि आफूलाई कन्ट्रोल गर्नलाई चाहिँ मेडिटेसन गर्ने कि घर कसरी म्यानेज गर्ने भन्नेतिर बढी चिन्तित भएको पाइन्छ भन्नुहुन्छ हाम्रो उद्यमी महिलाहरूकोमा पनि। त्यसैले गर्दा अहिले के देखिएको छ भने जस्तो स्थानीय सरकारले कार्यक्रम बनाइरहँदाखेरि चाहिँ अहिले चाहिँ स्थानीय सरकारले के भन्नु, हामीले कम्तीमा पनि हामीले उद्यमशीलता चाहिँ स्थापना गर्न सक्यौँ भने हुन्छ भन्नुहुन्छ। त्यसमा चाहिँ कम्तीमा पनि यति प्रतिशत चाहिँ महिला उद्यमशीलता भनेर खडा गर्न सक्यौँ भने, अथवा महिलाहरूलाई चाहिँ बेसिक प्रविधिका कुराहरू जस्तो अघि मैले भने तपाईँको एउटा सानो एप्लिकेसन चलाउन नजानेर उहाँहरूले प्रविधिबारे केही पनि जानकारी लिन सक्नु भएको छैन, अथवा रोग किरा लाग्दाखेरि जानकारी लिन सक्नु भएको छैन, त्यो प्रविधितर्फ पनि अलिकति उन्मुख गराउने कुरा र त्यस पछाडि तपाईँको व्यवस्थापनको पक्षमा पनि अलिकति उहाँलाई सहयोग गरिदिनु भयो भने मलाई लाग्छ समग्रमा महिलाहरू अलिकति अगाडि आउन सहयोग हुन्छ। ठिक छ। अब म डाक्टर कृष्ण पौडेलजीकोमा जान चाहन्छु। कृषि विज्ञ हुनुहुन्छ, नार्कका साइन्टिस्ट हुनुहुन्छ, नार्कको सदस्य पनि हुनुहुन्छ, कृषि अनुसन्धान परिषद। डाक्टर पौडेल, तपाईँलाई मैले अन्तिम प्रश्न सोधेँ, तपाईँको पनि केही सुझावहरू होला। विशेष गरी म अघिल्लो संवादमा एकजना एन्थ्रोपोलोजिस्टसँग कुरा गर्दै थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने सम्भवतः यो भानुजीको विचारसँग मिल्छ कि धेरै कुरा सरकारलाई मात्रै ताक्ने होइन, सरकारको खासै ठुलो संयन्त्र क्षमता छैन, धेरै कुरा नेपालमा जनस्तरबाट हुन्छ। सो जनस्तर भन्ने बित्तिकै किसानहरू जोडिन्छन् होला अथवा उत्पादनशील क्षेत्रमा लाग्नेहरूलाई भन्न खोजिया होला। अब अघि यमुनाजीले भने जस्तै धेरै वैदेशिक रोजगारीमा जानेहरूको रोजगारी कटिँदैछ, त्यहाँको जागिर कट्दैछ, तिनीहरू फेरि कृषि गर्न आउँदैछन्। खाद्यान्न सङ्कटमा सबैभन्दा ठुलो सङ्ख्या मुलुकमा युवाहरूको सङ्ख्या छ, जनसङ्ख्या छ। यो खाद्य सुरक्षाका लागि युवाहरूको परिचालन राज्यले कसरी गर्न सक्छ अथवा कृषिमा त्यो युवा वर्गलाई आकर्षित कसरी गर्न सक्छ? तपाईँको केही सुझाव छन् जाँदा जाँदै सरकारलाई? सङ्कटबाट मात्रै कुरा नगरौँ, मौकाबाट कुरा गरौँ भन्ने लाग्छ। मौकाबाट कुरा गर्दाखेरि म के भन्छु भने सबभन्दा ठुलो मौका त यो सरकारलाई मात्रै होइन, आम नेपाली नागरिकलाई, हामी नेपाली समाजलाई हाम्रो 70 वर्षमा निरन्तर ओह्रालो लागेको कृषिलाई खुट्टा टेकाउने मौका छ। त्यो खुट्टा टेकाउने हो भने हामी सबैभन्दा पहिला अलिकति हाम्रो दृष्टिकोणहरू, हाम्रो विचारहरूमा हामी स्पष्ट हुनुपर्छ भन्ने लाग्छ। यहाँबाट कुरा म गर्दा के भन्छु भने अहिलेको ढाँचाले, अहिले यहाँहरूले जोड दिन खोज्नु भएको व्यावसायिक कृषिको ढाँचाले पैसै रोप्ने, पैसै फलाउने बुद्धिले कृषि हुँदैन। पहिलो कुरा चाहिँ म यो स्पष्ट गरौँ, यो अलि लामो बहसको विषय हो, फेरि पनि दोहोऱ्याएर गरौँला कति बेला मौका मिल्यो भने। दोस्रो कुरा के भने मैले अलिकति सरकारले नेतृत्व गर्नुपर्छ भनेको कारण के हो भने यहाँले भने जस्तो सरकारले मात्रै गरेर हुँदैन, एउटा पक्ष हो, तर सरकारले गर्दै छैन र गरेका छैन अर्को पक्ष। त्यसैले म के भन्छु भने यो सरकारलाई सकेसम्म खुट्टा टेकाउने र सँगै यसलाई घोडा टिकाउने भनेको छैन,
यसलाई खुट्टा टेकाउने र किसानलाई मद्दत गर्न सक्ने बनाउनु पर्छ भन्ने लाग्छ। अन्यथा हामी आज जहाँ पुगेका छौँ, हाम्रो सिङ्गो मानव समाज खेतीपाती गर्ने प्रविधिका हिसाबले, तरिकाका हिसाबले, हाम्रो समाजको संरचनाका हिसाबले हामी अब किसानले मात्रै खेती गरेर खेती जोगाउने परिस्थितिमा छैनौँ। त्यो कुरालाई हामीले आत्मसात गर्नु पर्यो। र तेस्रो कुरा के भन्छु भने आज अघि त्यहाँ भानुजीले छुस्स भन्नुभयो, बेला बेलामा हाम्रो हरिजीहरू, यमुनाजीहरू बेला बेलामा वकालत गर्नुहुन्छ होइन। अब यो कृषि विकास रणनीति, त्यो कृषि विकास रणनीति मात्रै होइन, अस्ति मन्त्रीले घोषणा गरेका कृषि विकासका कार्यक्रम समेत अब तिनको कुनै सान्दर्भिकता छैन, सकिसक्यो कोरोनाका महामारीका कारणले, हाम्रा कुबुद्धिका कारण। अब त हामीले समग्र कृषि सच्याउने हो भने आजको परिस्थितिमा कुरा गर्नु पर्यो। त्यो भनेको यहाँले भने जस्तो भविष्यका युवाहरू जसको भविष्यका लागि यो हाम्रो खाद्य जोगाउनु परेको छ, कृषि जोगाउनु परेको छ, समाज जोगाउनु परेको छ। हामी उमेर ढल्केका मान्छेहरू त बस दिएर कुरा गरिदिए भएको छ, तर उनीहरू कृषिमा लाग्ने हो भने कृषिलाई हेर्ने नयाँ विवेक चाहिन्छ। हाम्रा अहिलेका विवेकले यसबाट हुँदैन। त्यसमा म फेरि पनि दोहोऱ्याएर के भन्छु भनेदेखि चाहिँ हामी पहिला त यो कुरामा सार्थक बहस गरौँ। यसले हामीलाई भुइँमा टेक्न बाध्य बनाएछ। हामी हाम्रो खाद्य सङ्कटका हिसाबले यसमा सार्थक बहस गरौँ र बहसहरूलाई छेकबार नगरौँ। दोस्रो कुरा, यो अन्न फलाउने किसानै हुन् है। हाम्रा टिभीमा पनि यो अन्न फल्दैन, हाम्रा रेडियोमा पनि यो अन्न फल्दैन, हाम्रा कोठाभित्र पनि यो अन्न फल्दैन, किसानले रोपेर फल्छ। त्यो हुँदा हो उसलाई रोप्न सक्षम बनाउने, त्यो रोप्न विवेक उमार्ने र उसको विवेकलाई भरथेक गर्ने बुद्धिबाट विचार गरौँ। त्यसैले म अहिले पनि के भन्छु भने अब धेरै लामो कुरा गर्दिनँ, तपाईँको समयको पनि पाबन्दी होला। म फेरि पनि दोहोऱ्याएर के भन्छु भने अब अर्को वर्षको चाहिँ कार्यक्रम योजना बनाउँछ सरकार। सरकार भनेको त समग्र सरकार हो, सङ्घीय सरकार मात्रै नबुझ्नुहोस्। भोलि लकडाउन खुल्दा भोलिपल्टदेखि किसानले बाउसो लिएर खेता जान्छ। अहिले पनि कति ठाउँमा हरिजीले भन्नुभयो, अरूले भन्नुभयो, मिल्या ठाउँमा गएकै छ। उसका विवेकले त काम गरेको छ। म के भन्छु, केही नगर्नुहोस् तपाईँ हामीले चाहिँ किसानको विवेक लगाएर खेती गर्ने बुद्धिलाई सम्मान गरौँ, सलाम गरौँ र त्यसलाई भरोसा दिउँ। त्यही नै सबैभन्दा ठुलो कुरा हो। हुन्छ, धन्यवाद डाक्टर कृष्ण पौडेलजी, तपाईँलाई धेरै धेरै धन्यवाद। बिट मार्ने बेला भयो, आजको कार्यक्रम बिट मार्छु। म मेरो दर्शक श्रोतालाई भनौँ, आजको संवादमा मसँग हुनुहुन्थ्यो नेपाल किसान सङ्घका केन्द्रीय सभापति तथा राष्ट्रिय किसान आयोगका सदस्य भानु सिग्देल, कृषि अनुसन्धान परिषदकी सदस्य तथा कृषिविद यमुना घले, कृषि अनुसन्धान परिषदकै कृषिविज्ञ डाक्टर कृष्ण पौडेल र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव प्रवक्ता डाक्टर हरि केसी। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा मेरो आदरणीय दर्शक श्रोता, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, भोलि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा, अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।